Good morning. Welcome to today's session, and I guess you all are very excited for the session. So let's get started with today's session. And yes, attendance गर्न नबिर्सिनु होला. So over to you, Assis sir. Thank you. Okay, good morning, everyone. So let's start. Just 1 minute. Okay. Okay. हिजो चाहिँ हामीले we studied about state, props, अनि अलि लाइफ साइकलको बारेमा पनि. So today, आज चाहिँ we'll be studying about routing probably. अनि त्यसपछि Ajax call also, Axios call also. How to call the remote API in JavaScript. त्यही कुराहरू गरेर चाहिँ आज हामी हेर्छौँ. Let me share my screen also. So हिजोको कुरामा if you have any confusion, please you can just message, ask me in text. Okay. If you have any confusions in yesterday's work, please ask me, okay? So then now I will start today's. रिडक्सको बारेमा बेसिक त्यही हो. रिडक्स चाहिँ अलिकति डिफ्रेन्ट किन हुन्छ. रिडक्समा स्टोरहरू हुन्छ डेटा म्यानेज गर्नलाई. अनि सबै डेटा चाहिँ सिधै हामीले स्टेट भेरिएबलबाट चलाउँदा भन्दा पनि स्टोरमा चाहिँ राखेर स्टोर थ्रु चलाउँछौँ. सेन्ट्रल स्टोर हुन्छ. अनि त्यसपछि त्यसमा एक्सन आई थिङ्क रिड्युसर र डिस्प्याचरहरू हुन्छ. एक्सनहरू कुनै पनि एक्सन गर्नलाई चाहिँ डिस्प्याचर युज हुन्छ जस्तो लाग्छ. त्यही हो बेसिक कन्सेप्ट. त्यो उसलाई रियाक्ट पढौँ, त्यसपछि मलाई जहाँसम्म लाग्छ रिडक्स त्यति गाह्रो नहोला है. सो लेट्स गो टु राउटिङ. राउटिङमा जानलाई कोड खोल्ने गऱ्यो. अनि राउटिङको लागि चाहिँ रियाक्ट राउटर भन्ने चाहिँ हामीसँग प्याकेज छ है. अनि विल अल्सो सी हाउ टु युज एक्सटर्नल लाइब्रेरिजहरू कसरी युज गर्ने भन्ने कुरा पनि हामी त्यसबाट सिक्छौँ. यहाँनिर npm प्याकेज होला सायद. ओके. So we'll be using this package React router. प्रोजेक्टलाई चाहिँ म ओपन गर्छु अर्को. ओके. सो हामीले रियाक्टमा चाहिँ यस्तो एक्सटर्नल npm को प्याकेजेसहरू मजाले युज गर्न मिल्छ है. अनि प्याकेजहरू युज गर्दाखेरि सबै कुरा स्टडी गरेर मात्रै युज गर्नुपर्छ. जुन पाए त्यो प्याकेजहरू पनि युज गर्ने बानी पनि राम्रो चाहिँ होइन. एकदमै बुझेर त्यो प्याकेज कस्तो छ, त्यसमा कतिको पुल रिक्वेस्टहरू कतिको भएको छ, अथवा कति पुरानो प्याकेज हो. जस्तै 6 month अगो चाहिँ चेन्जेस भइरहेछ नि, यो प्याकेजका अपडेट भइरहने खालको प्याकेज हो होइन. कुनै प्याकेज 2 वर्ष 3 वर्षदेखि केही पनि काम भएको छैन भने त्यो प्याकेज अलिकति खासै अपडेट हुँदैन भने अलिकति डाउटफुल हुनसक्छ. सो डिपेन्ड्स है. तर यो चाहिँ एकदम पपुलर प्याकेज हो रियाक्ट राउटर डट. सो यो प्याकेज कसरी इन्स्टल गर्ने भने त्यो इन्स्टलेसन कोड यहाँ दिएको हुन्छ. सो हामीले जस्ट वी निड टु कपी द्याट. त्यसपछि हाम्रो टर्मिनलमा जाने, प्रोजेक्टको टर्मिनलमा, टर्मिनल विन्डोमा गएर जस्ट पेस्ट त्यो कमान्ड. र लास्टमा चाहिँ ड्यास ड्यास सेभ लेखिदिनुपर्छ जहिले पनि. किन के हुन्छ नि ड्यास ड्यास सेभ लेख्यो भने चाहिँ हाम्रो यो प्याकेज चाहिँ हाम्रो प्याकेज.जेसन फाइलमा आएर बस्छ. सो द्याट नेक्स्ट टाइम यो प्रोजेक्ट अरू कसैले हाल्यो भने यो प्याकेज पनि सँगसँगै इन्स्टल हुन्छ है. यो चाहिँ यहाँ हाम्रो अहिले
पछि हेर्नु भने प्याकेजाइजेसन फाइलमा पनि आएर यसको डिपेन्डेन्सी बस्दिन्छ, नाम बस्दिन्छ, सो द्याट नेक्स्ट टाइम चाहिँ npm इन्स्टल गर्दाखेरि त्यो प्याकेज इजिली इन्स्टल हुन्छ। प्याकेज इन्स्टल भयो है। यसलाई युज कसरी गर्ने भन्ने कुरा यसको एकदम मजाले यसमा पनि दिएको छ, यसमा पनि दिएको छ राउटिङ कसरी गराउने भन्ने कुरा चाहिँ। सो विल युज दिस स्विच राउटर है, स्विच राउटर युज गरेर गरौँ हामी। त्यसको लागि सिम्पली जस्ट ओके। ल अब हामी चाहिँ हाम्रो तरिकाले गरौँ, यसको तरिका जस्तो भयो भने। सो राउटिङ गर्नलाई चाहिँ परिहाल्यो नि, त्यो त हरेक प्रोजेक्टको लागि डिफ्रेन्ट सेटअप त गर्नै पर्छ हरेक प्रोजेक्टको लागि छुट्टा छुट्टै हाल्नुपर्छ। यो त प्रोजेक्ट स्पेसिफिक प्याकेजहरू हालेको हो नि त अब हामीले, ओके। यो हालेपछि यो कहाँ आएर बस्यो भने यहाँनिर हेर्ने नोड मोड्युल्समा आएर बसिसकेको थियो यत्रो धेरै फाइलमा। कतै न कतै हाम्रो यो रियाक्ट राउटर भर्खर हालेको कुरा पनि छ, अनि प्याकेजाइजेसनमा भयो प्याकेजाइजेसनमा पनि रियाक्ट राउटरमा हामीले भर्खर हालेको कुरा आएर बसिसक्यो कि। भर्खर चेन्ज भएको त यही हो नि त प्याकेजाइजेसनमा। यसलाई यसरी चाहिँ लोकल हिस्ट्री कम्पेयर गर्ने हो भने भर्खर चेन्ज के भएको छ त, यो चेन्ज भएको छ कि। यो भनेको चाहिँ हामीले ड्यास ड्यास सेभ गरेको हुनाले यहाँ आएको हो है। ड्यास ड्यास सेभ नगरेको भए यो यहाँ आउँदैन थियो। सो ड्यास ड्यास सेभ गर्नु एकदमै इम्पोर्टेन्ट छ कि नेक्स्ट टाइम यो प्रोजेक्ट अरू कसैले रन गर्यो भने पछि यही प्याकेज नभेटेर चाहिँ इरर आउँछ उसकोमा। सो यो यहाँ राख्दियो भने चाहिँ उसले सुरुमा जहिले पनि npm इन्स्टल गर्छ, npm इन्स्टल गर्दा यहाँ भएको कुराहरू अटोमेटिकल्ली इन्स्टल हुँदै जान्छ। सो यो ड्यास ड्यास सेभ गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है प्याकेजेसहरू राख्दाखेरि। सो हामी चाहिँ के गर्छौँ भने राउट्सको छुट्टै एउटा फाइल मेन्टेन गर्छौँ हामीलाई सजिलो होस् भनेर। राउट्स डट जेएस भन्ने फाइल मेन्टेन गर्छौँ, अनि हामी यसमा चाहिँ हाम्रो राउट्सहरू डिफाइन गर्छौँ। अब राउट्स हामी कसरी डिफाइन गर्छौँ भने त्यो चाहिँ अब यसले दिएको तरिकाले यो कुराहरू हामी सब चाहियो। यसको इम्पोर्ट युज कपी गरौँ, ओके यहाँ भयो। अब हामी स्विच राउटरहरू बनाऊँ, त्यो म भन्छु है, अब त्यो टाइम आएपछि भन्छु है। वेब प्याकको कन्सेप्ट पनि टाइम आउँछ त्यसको पनि, ओके। हामी के गरौँ त, यो राउटर पनि हाम्रो कोडमा लिएर आउँ, ओके यहाँ लिएर आउँ। तर यहाँ नचाहिने कुराहरू एकदम धेरै छन्, सबै म हटाइदिन्छु है त। एकछिन एक सेकेन्ड, अलिकति ठुलो पनि पारौँ, ओके। हामीले स्विचमा सबै हटाइदिउँ है, अनि यो डिप पनि हटाइदिउँ। अब हामीले अब राउट कसरी डिफाइन गर्ने भने राउटर भयो, राउटरपछि स्विच गर्ने, कुन कुन राउटमा स्विच गर्ने भन्ने कुरा यसले डिनोट गर्छ। त्यसपछि हामीले राउटहरू बनाउनु पर्यो। हाम्रो स्ल्यास राउट भनेको हाम्रो के हो त, माई फर्स्ट कम्पोनेन्ट हो स्ल्यास राउट भनेको भनेर यसरी राख्थ्यो। त्यसमा जहिले पनि एक्ज्याक्ट एक्ज्याक्ट दियो भने अब सायद माई फर्स्ट कम्पोनेन्ट भन्ने हेरौँ। यो माई फर्स्ट कम्पोनेन्टमा के छ, माई सेकेन्ड कम्पोनेन्ट पनि यसमै राखेको छ, ओके। ल अब यसलाई रन गरेर हेरौँ है त। npm स्टार्ट गरेन यसले, आयो है माई फर्स्ट कम्पोनेन्ट आयो। अब मैले यसमा ओके अर्को डिफाइन गर्नु पर्यो। राउट त धेरैवटा हुन्छ, सो अर्को राउट राख्नु पर्यो भने अहिलेसम्म भएकै छैन। एकछिन हामी त यहाँ बनायौँ मात्रै है। अब यसलाई हामीले के गर्नुपर्छ, यो राउटरलाई स्विच भने एप डट जेएसमा हामीले यहाँ त माई फर्स्ट कम्पोनेन्ट राखेको छौँ। अब यहाँ यो राख्दैनौँ। अब हामी के राख्छौँ त, हाम्रो यो क्लास हटाइदिउँ, भेल्यु कलर सलर चेन्ज गरिदिइराख्छ। हाम्रो राउट्सलाई ल्याएर यहाँ राखिदिन्छौँ है, ओके। हामीले हाम्रो राउट्स राख्यौँ। अब हेरौँ, अब काम गर्यो है, ठिक छ। हामीले के गर्यौँ भन्ने कुरामा फेरि एकचोटि रिकल गरिहाल्छु। पहिला चाहिँ यहाँ अर्को एउटा राउट पनि राखेर हेरौँ है त। यो एउटा राउट भयो। सेकेन्ड हामीले जो डिजिटल क्लक बनाएको थियो नि, त्यसको लागि स्ल्यास क्लक भन्ने राउट बनाऊँ। यसको नाम चाहिँ
ओके डिजिटल क्लक। अब हामीले के गर्नु पर्यो, यहाँ गएर यो भयो। अब यहाँ गएर मैले स्ल्यास क्लक खोल्दाखेरि मेरो डिजिटल क्लक खुल्यो है। ब्याक गर्दाखेरि यो खुल्यो, स्ल्यास क्लकमा डिजिटल क्लक खुल्यो। राउटिङ लगभग राउट भयो। कसरी गर्ने हो भने राउटिङ गर्दा चाहिँ एउटै यहीँ एप डट जिएसमै लेखे पनि हुन्छ, नो प्रब्लम। तर यो गर्नुभन्दा चाहिँ राउट्सहरूलाई छुट्टै फाइल मेन्टेन गर्दा चाहिँ अलिकति कोड रिडेबल हुन्छ है। सो हामीले के गर्यौँ भने एउटा राउट्स भन्ने फाइल बनाएँ। त्यो राउट्स भन्ने फाइलमा चाहिँ राउटर त चाहिहाल्यो, किन यो मेजर प्याकेज नै यही हो, कम्पोनेन्ट नै यही हो राउटिङ गराउने। सो राउटरले ऱ्याप गर्नु पर्यो। त्यसपछि मैले स्विच राउटर युज गरेँ है। स्विच राउटरले के गर्छ भने कुन राउट आयो त्यही अनुसारको स्विच गरिदिन्छ। स्ल्यास आयो भने के, अब यहाँ म स्ल्यास आयो भने के, क्लक आयो भने के भनेर है। अब यहाँ मैले चाहिँ डिफ्रेन्ट पाथहरू बनाएँ, राउटहरू बनाएँ। फर्स्ट राउट थियो कुन पाथको लागि, स्ल्यास पाथको लागि के खोल्ने, कुन कम्पोनेन्ट खोल्ने, माई फर्स्ट कम्पोनेन्ट। सेकेन्ड राउट बनाएँ स्ल्यास क्लकको लागि कुन कम्पोनेन्ट खोल्ने, डिजिटल क्लक भन्ने कम्पोनेन्ट खोल्ने। यो राउट त बनायो। अब यो राउट कहाँ लगेर इन्ट्री गरिदिनु पर्यो, मेरो स्टार्टिङ पोइन्ट, प्रोजेक्टको इन्ट्री पोइन्ट कुन हो। हामीले फर्स्ट क्लासमा हेरेको थियो प्रोजेक्टको इन्ट्री पोइन्ट भनेको इन्डेक्स डट जिएस हो। इन्डेक्स डट जिएसले केलाई इन्क्लुड गरेको छ, एपलाई। भनेपछि प्रोजेक्टको इन्ट्री पोइन्ट कुन भयो, एप भयो। सो इन्ट्री पोइन्टमा सबै राउट्सहरू चाहिँ मैले एप डट जेएसमा राख्न सकेँ। सो यसरी चाहिँ हामीले राउटिङ गर्न सक्यौँ। राउट युजरली ब्याकएन्डले गर्ने अर रियाक्टले विच इज फ्रन्ट एन्ड। राउट चाहिँ रियाक्टले गरेको राम्रो है। हिजो पनि यसमा डिस्कस भएको थियो। यो ड्याजन फ्ल्याग्स यसको बारेमा चाहिँ मलाई थाहा छैन के हुन्छ यिनीहरूमा, तर रियाक्टमा चाहिँ राउटिङ यसरी हुन्छ। ब्याकएन्डले गरे पनि हुन्छ। अब ब्याकएन्डसँग फुल्ली डिपेन्डेन्ट साइट छ भने यु क्यान डु विथ द हेल्प अफ ब्याकएन्ड, नो प्रब्लम। तर ब्याकएन्डबाट राउटिङ गर्दाखेरि गाह्रो हुन्छ रियाक्टमा जस्तो लाग्छ मलाई चाहिँ। यसमा केही क्वेसन्सहरू सोधौँ है त राउटिङमा। लेजी लोडिङ डिफल्ट हुँदैन, इम्प्लिमेन्ट गर्न मिल्छ। अरू राउटमा केही क्वेसन्स छ? मिल्छ मिल्छ मिल्छ, त्यो हामी आउँदैछौँ जे मिल्छ डाटा पास गर्न नि। कस्तो खासै अब मैले चाहिँ अहिलेसम्म ब्याकएन्डबाट राउटिङ गरेको छैन रियाक्टमा होइन। मैले नोडजेसहरू एज अ ब्याकएन्ड युज गरेको छु रियाक्टको लागि, अरू ल्याङ्ग्वेज गरेको छैन। तर ब्याकएन्डबाट राउटिङ गरेको छैन, त्यो सिनेरियो आएकै छैन है। सो किनकि यसको आफ्नै राउटहरू मेन्टेन भएर यसले चाहिँ यो बिल्डमा यहाँनिर बन्डलिङ बनाइदिइसकेको हुन्छ, त्यही राउट्सको सबै बन्डलिङ गरिदिइसकेको हुन्छ। सो ब्याकएन्डमा गर्नु मलाई खासै गर्नु परेको छैन, त्यो सिनेरियो आएकै छैन। अब होइन, अब सर्भर साइड रेन्डरिङ नै गर्नु छ, पुरै यो रियाक्टको हरेक फाइल ब्याकएन्डले नै फाल्नुपर्ने छ भने त्यही अब त्यस्तो सिनेरियो आयो भने गर्दा हुन्छ। तर मलाई जहाँसम्म लाग्छ जरुरी छैन। इभन डाइनामिक मेटा ट्यागहरू पनि रियाक्टमा कुनै अरू नोडजेस युज गरेर गर्न सकिन्छ। त्यसको लागि राउटिङ नै ब्याकएन्डबाट गर्नु जरुरत छैन। ब्याकएन्डबाट राउटिङ गऱ्यो भने चाहिँ त्यो जहाँसम्म लाग्छ सिङ्गल पेज एप्लिकेसन हुँदैन। त रियाक्टबाट मान्छेले प्रोजेक्ट गर्ने भनेको फर सिङ्गल पेज एप्लिकेसन्स हो है। किनकि हामीले अहिले हेर्छौँ एकछिनमा राउट चेन्ज गर्दाखेरि यो घुम्दैन। तर ब्याकएन्डबाट राउटिङ गरेको साइटहरूमा चाहिँ यो पेजै यसरी रिलोड हुन्छ राउट चेन्ज हुँदा जस्तो लाग्छ है। अब म रङ पनि हुनसक्छु, नट स्योर अबाउट इट। त्यसैले राउटिङ चाहिँ सकेसम्म मेरो सजेसन चाहिँ फ्रन्ट इन्डबाट गर्दा राम्रो हो, किनकि हामीलाई म्यानेज गर्न एकदमै इजी पनि हुन्छ। उसमा अरू केही?
राउटमा चेन्जेस गर्न मिल्छ जस्तो लाग्छ है मलाई। त्यसको लागि मैले एकचोटि यसको हेर्नै पर्छ। राउट चेन्ज भयो कि भएन लिसन गर्न भनेको जस्तो लाग्यो होइन। गेट पोस्ट मैले एकचोटि गरेर चाहिँ थिएँ, तर मैले एकचोटि यसको डकुमेन्टेसन हेर्नै पर्छ। मिल्न चाहिँ मिल्छ जस्तो लाग्छ। यहाँनिर हेर्नु भने नेस्टिङ नो साइड पार्ट मोडल ग्यालरी क्वेरी प्यारामिटर भन्यो, तर गर्न चाहिँ मिल्छ है चेन्ज लिस्टमा। राउटमा मैले एकचोटि गरेको छु। स्विचमै हाल्नुपर्छ जस्तो लाग्यो मलाई। स्विचमा होइन राउटरमा चाहिँ हाल्नुपर्छ होला। ओके राउटरमा यहाँनिर गएर हिस्ट्रीहरू इम्प्लिमेन्ट गर्न मिल्दो रहेछ, कस्टम हिस्ट्रीहरू बनाउन मिल्छ। धेरै कुरा गर्न मिल्छ, हेर्दै गयो भने लाइब्रेरी हेर्दै गयो भने थाहा भइहाल्छ। बेस नेम स्ट्रिङ फोर्स कन्फर्मेसन गर्न मिल्छ, धेरै कुरा गर्न मिल्छ। अरू लिस्टमा पनि राख्न चाहिँ मिल्छ, त्यो खासै गाह्रो छैन होला। एकचोटि रिसर्च चाहिँ गर्नुपर्छ त्यसको लागि। तर लिसन राख्नुपर्ने जरुरत छैन। राउट चेन्ज भयो भने केही कुरा गर्न मन लाग्यो भने हामीलाई 100% थाहा छ कि त्यहाँ लिसन गर्ने भयो, लिसन गरेर बस्नु भनेको राउट चेन्ज भयो भने केही गर्ने हो होइन। राउट चेन्ज भयो भने हामीलाई लिसन त यही गरेरै बसिरहेको छ, राउट चेन्ज भयो भने यहाँ जा भनेर गरिरहेको छ। यो कन्स्ट्रक्टरमा गएर त्यो काम गर्दै पनि एउटै कुरा भयो कि। किन यो पेज त राउट चेन्ज भएपछि बल्ल खुल्ने हो नि त, नर्मल्ली हामीले यसरी राउटिङ गर्छौँ भनेर। सो लिसन गरेर काम गराउनु भन्दा यसकै कुनै एउटा मेथड बनाएर काम गराए पनि भइहाल्यो नि। अरू अब 5 मिनट यसमै राउटमा डिस्कस गरौँ अनि त्यसपछि अगाडि बढौँ। बुझ्यो राउटिङ चाहिँ कसरी गर्ने, खासै गाह्रो छैन राउटिङ गर्नलाई। एक्ज्याक्ट लेख्यो भने चाहिँ स्ल्यास क्लक नै हुनुपर्छ भनेर भनेको क्या यो पा। अरूमा नमान, जस्तै एक्ज्याक्ट लेखेन भने चाहिँ, जस्तै एक्ज्याक्ट लेखेन मैले होइन भने यसले यहाँ हेरौँ है त, एक्ज्याक्ट लेखेन भने खुल्यो होइन। अब यसमा पनि क्लक खुलिरहेको छ कि, सो स्ल्यास क्लकमा मात्र खुल, त्यो बाहेक अरू केहीमा नखुल भनेको क्या एक्ज्याक्ट लेखेको चाहिँ। अब यसमा खुलेन नि त, अहिले खुलिरहेको थियो यसमा पनि। अब चाहिँ के चाहियो, स्ल्यास क्लक नै चाहियो। सो एक्ज्याक्ट पाथ चाहिने नचाहिने त्यो डिपेन्ड्स अन द सिचुएसन। राउटमा चाहिँ के अरे नेस्टेड राउट विथ प्यारेन्ट राउट विथ, नेस्टेड राउटिङहरू पनि गर्न मिल्छ, एउटा भित्र अर्को राउटहरू पनि राख्न मिल्छ। प्राइभेट राउटको लागि पनि फिचर छ यसमा, मलाई थाहा छ त्यो चाहिँ है, कहाँनिरबाट देखाएको थिएँ। अरू हामीले अर्कै आफ्नै कस्टम इम्प्लिमेन्टेसनहरू गर्नु पनि मिल्यो। प्राइभेट राउट भनेको लगइन गर्नुपर्ने केसमा भन्न खोजेको त होला नि होइन। ओके लगइनहरूको लागि चाहिँ अब यो डिफ्रेन्ट, यो लगइन गर्दा चाहिँ केही न केही त हामीले चेक गर्छौँ नि त, केही प्यारामिटर अथवा केही, त्यो चेक गरेर कस्टम इम्प्लिमेन्ट गर्न पनि मिल्छ होइन। अथवा हामीले चाहिँ दुईवटा सेट्स अफ राउटिङ गर्न पनि मिल्छ, अथवा चाहिँ हरेक राउटमा चाहिँ लगइन भएको छ कि छैन चेक गर्ने, त्यसरी पनि गर्न मिल्छ। त्यसको प्राइभेट राउटिङ पनि हुनुपर्ने हो। प्रोभाइडर अर
अनि यो डाइनामिक राउटिङ गर्न मिल्छ त्यो म भन्छु अहिले डाइनामिक अहिले एकछिनमा आउँछ ल डाइनामिक राउटिङ कसरी गर्ने भन्ने यहाँ हेर्नु नि यहाँ धेरै कुरा छ यो आफै एक्सप्लोर गर्दै जाँदा पनि भयो पछि ठिकै यहाँ प्राइभेट राउटिङ हामीले कस्टम आफ्नो आफ्नो प्राइभेट राउटिङ इम्प्लिमेन्ट गर्न मिल्छ किन केही न केही कुरा हुन्छ लगइन छ भने केही न केही कुरा त हामीलाई लगइनको प्यारामिटर मिल्छ आइडीहरूको लागि ठिक छ अब लगइनको लागि केही न केही प्यारामिटर हामीले चेक गर्नै पर्छ अनि हरेक राउटमा गएर चाहिँ सुरुमै लगइन भएको छ कि छैन चेक गर्ने नभए लगइनमा पठाइदिने काम गरेर आफ्नै कस्टम इम्प्लिमेन्ट गर्न पनि मिल्छ एउटा मेथड बनाउनु जसले चाहिँ लगइन भएको छ कि छैन चेक गर्छ त्यसरी गरे पनि भयो नभए यहाँ दुईवटा सेट्स अफ राउट बनाए पनि भयो लगइनको लागि एउटा राउट लगइन पछिको लागि एउटा राउट सो हामी अब त्यो हेर्दै गरेर जान्छौँ है अब राउट कसरी चेन्ज कसरी गर्ने भन्ने कुरा भयो जस्तै अब फर्स्ट कम्पोनेन्टबाट यो सेकेन्ड कम्पोनेन्टमा कसरी आउने है त्यसको लागि चाहिँ जस्तै यहाँ क्लकमा जानु पर्यो भने यहाँ मैले बटन राखेँ BUTTON राउट कसरी चेन्ज गर्ने भने BUTTON बटन राखेँ अनि त्यसपछि मैले राखेँ go to digital clock अब म यहाँ के गर्छु अब यसलाई चाहिँ हामीले सिम्पल एउटा लिङ्क भन्ने अर्को कम्पोनेन्ट छ राउटरको है दुई तीनवटा तरिका छ त्यसमध्ये एउटा तरिका लिङ्क भन्ने कम्पोनेन्ट छ लिङ्कमा टु भन्ने छ टु अनि त्यसपछि मैले यहाँ क्लक दिएँ है इम्पोर्ट गर्ने लिङ्क ओके अब के भन्यो एट babel present to press to section काम चाहिँ गर्छ जस्तो लाग्यो आयो भने के भन्छ अहिले एकछिन है त लिङ्क कहाँबाट तान्ने मैले गलत ठाउँबाट लिङ्क ताने जस्तो लाग्यो रियाक्ट आउट डमबाटै तान्नुपर्ने हो मैले कहाँबाट ताने त्यही त मैले यहाँ गलत ठाउँबाट ताने कि ओके यसरी गर्नुपर्छ होला ओके ल अब हेर्ने हो भने हामीले यसरी राउटहरू चेन्ज गर्न सक्छौँ अब यहाँनेरि गो टु गर्यो भने सिधै त्यहाँ गयो है अब यो हामीले साइडमा जस्तो लाग्छ सर्भरमा चाहिँ ब्याकएन्डमा राउट मेन्टेन गर्यो भने यसरी यो मुनिको कम्पोनेन्टमा चाहिँ चेन्ज हुँदैन पेजै रिलोड हुन्छ होला है मलाई लाग्यो अनुसार यसरी यहाँ राउट चेन्ज भयो नि हैन यो क्लिक गरेपछि यसमा गयो राउटको नेम भन्नाले राउटकै नेम दिएर त चेन्ज गरेको नि अहिले राउटको नेम के हो त क्लक त हो नि पाथ आई मिन ठिक छ यहाँसम्म अर्को हामीले यसमा हेर्नुपर्ने भनेको चाहिँ राउट्समा अर्को एकदमै हामीलाई चाहिने कुरा भनेको मैले त एपिआई यो युज हिस्ट्रीको बेग्लै कुरा भयो पछि चाहिने कुरा भयो हामीलाई यो पनि होइन टुमा यहाँ के गर्न मिल्छ भने यहाँ भनेकै छ है हामीले धेरै कुरा ओके यहाँ यसरी पठाउन मिल्छ ओके अब भ्यालुहरू पठाउनु पर्यो भने पनि हामीले यो टुमा पठाउन मिल्छ जस्तै हेरौँ है त डिफ्रेन्ट कुराहरू पठाउन मिल्छ ल मैले कपी गरेको थिएँ जस्तै मैले यो राउटरमा यहाँ गएर यसरी डिफ्रेन्ट कुराहरू यसरी पठाउन मिल्छ अनि त्यसपछि मैले क्लकमा गएर अब के गर्नु पर्यो त यो कहाँ पठाएको छु मैले स्ल्यास क्लकमा मैले सर्च पठाउन मिल्यो ह्यास पठाउन मिल्यो स्टेट पठाउन मिल्यो होइन स्टेट भनेको सर्टेन भ्यालुहरू हो स्टेट भनेको यहाँ भ्यालु ट्रान्सफर गर्न मिल्यो अब यो भ्यालुहरू मैले लिनु पर्यो भने मैले के गर्न सक्छु डिजिटल क्लक
मा गएर यहाँनिर console डट लग हेरौँ है त दिस डट props डट हिस्ट्रीमा आउँछ कि जसलाई दिस र प्रपमा के आउँछ हेरौँ पहिला अनि हामीलाई क्लियर भइहाल्छ ओके अब हेरौँ है त कहाँ हो यहाँ गएर इन्सपेक्ट गर्ने कन्सोलमा जाने अब हामी यहाँबाट क्लकमा जान्छौँ त्यस्तो प्रप्स त खाली आयो त यो भ्यालुहरू आउनुपर्ने हो एक सेकेन्ड है त प्रप्स नै खाली आएपछि त यसले भन्यो होला नि त कसरी लिने ओके एक सेकेन्ड है त फङ्सन डिफ्रेन्सहरूको कुरा भयो सो हामी त्यसरी भ्यालु पठाउन पनि मिल्छ लिनु चाहिँ मजा जहाँसम्म लाग्थ्यो डिस्टर्ट प्रप्स डट स्टेट कि के गर्नुपर्ने थियो ठिकै छ यो यसलाई फेरि एकचोटि डिलोड गरौँ अनि थाहा क्लियर होला ओके अब हेरौँ त चाहिँ खालि आइरहेको छ प्रप्सै हो यो खालि नआउनु पर्ने थियो यो ठिक छ हामीले यसरी राउटिङ गर्न मिल्यो भ्यालु पठाउन नि मिल्थ्यो तर खै किन मिलेन अहिले चाहिँ यसरी हेर्नै पर्ने भयो पाथ नेम पठाएँ क्लास क्लकमा गयो यसले सर्च माथि एपेन्ड भयो यहाँ सर्च एपेन्ड भयो है ह्यास यहाँ एपेन्ड भयो हामीले देख्न सक्छौँ होइन चाहिँ हामीले के गरिरहेको थियौँ यहाँनिर यहाँबाट हामीले सर्च र ह्यास पठाएको छौँ सर्च र ह्यास भनेको त युआरएलमा आउने कुरा हो नि होइन यसको सर्च भनेको यसमा युआरएलमा थपिने हो ह्यास भनेको यसमा थपिने हो सो यहाँनिर सर्च र ह्यास यहाँ थप्यो अब स्टेट चाहिँ get state in react router down गर्ने हो भने यहाँनिर आउँछ ठिकै यसलाई मलाई चाहिएन ए डिस्टर्ब प्रप्स डट लोकेसन डट स्टेट यही गर्न खोजेको तर मलाई प्रप्सै आएन नि त ठिक छ ल यसरी चाहिँ हामीले के गर्न सक्यौँ ह्यास सर्चहरू पठाउन सक्यौँ यो स्टेट भ्यालु कसरी तान्ने भने स्टेट भ्यालु तान्न चाहिँ यसलाई यहाँनिर गरौँ यहाँनिर प्रप डट लोकेसन ओके यो मलाई जस्तो लाग्छ अझ पनि काम गर्दैन यसले किनकि प्रप्सै आएको छैन लोकेसन त कसरी आउँछ यसलाई यहाँबाट जाने यहाँ जाने अनडिफाइन्ड आइरहेको छ ल ठिक छ यो हेरौँला पछि अहिले यहाँसम्म केही प्रब्लम छ स्टेट पठाउन चाहिँ के भयो होला हामीले के गर्यौँ भने राउटमा चाहिँ डिफ्रेन्ट सर्चहरू पाथ नेमहरू सर्चहरू ह्यासहरू पनि पाथ नेम त हाम्रो मेन पाथ भइहाल्यो सर्च र ह्यास पनि यसरी पठाउन सक्यौँ अब भ्यालु पनि पठाउन मिल्थ्यो स्टेट भनेर तरिका यही हो तर यसलाई अर्को तरिकाले हेरौँला अहिले यसमा केही छ यहाँसम्म केही क्वेसन सोधौँ है त अनि म अघि बढ्छु फेरि बुझिरहेको छ यहाँसम्म त्यो चाहिँ डिपेन्ड अन हाम्रो सिचुएसन हुन्छ है सर्च ह्यास दुइटै हुन्छ भने कहिलेकाहीँ हामीले अब सर्च भनेको त क्वेरी प्यारम्सहरू पठाइन्छ नि त राउटमा धेरै ठाउँमा पठाइन्छ त्यतिखेर युज हुन्छ अब ह्यास पनि अब हाम्रो इम्प्लिमेन्टेसनमा चाहिँ कुनै ह्यास भ्यालुहरू राउटरमा हामीले पठाइरहेको छौँ भने अब अहिले हाम्रो केही पनि काम छैन अहिले यो दुइटा नभए पनि यो मजाले काम गर्छ होइन यो यो म भन्दै थिएँ यो मिलेन कि म हेर्दैछु यो चाहिँ कसरी गर्ने न म अहिले एकछिनसम्म भनिदिन्छु है यसको काम चाहिँ
यो दुइटा चाहिँ अहिले खासै अहिले नभए पनि चल्छ, यो दुइटा इट्स नट इम्पोर्टेन्ट। तर यो मैले एउटा पठाउनु मिल्छ है भनिदिएको मात्र हो। भोलि हामीले राउटमा क्वेरी प्याराम्सहरू पठाउनुपर्छ होला, अनि यसको काम भनेको जस्तै अब कुनै सर्च गरेको केसमा जति पनि अरू साइटहरूमा नि हेर्ने हो भने सर्च गऱ्यो भने सर्च गरेको कुरा चाहिँ क्वेसन मार्क गरेर माथि आफै एपेन्ड गरिदिन्छ है। त्यस्तो कुराहरूमा चाहिँ हामीलाई यो चाहिन्छ। पछि यसको आफ्नै इम्प्लिमेन्टेसन हुन्छ। यो के सर्च गर्यो अथवा केही एक्स्ट्रा क्वेरी प्यारामा केही एक्स्ट्रा पाथमा केही एक्स्ट्रा प्यारामिटरहरू पठाउनु पऱ्यो भने हामी चाहिँ सर्च र ह्यास युज गर्न सक्छौँ। कुन युज गर्ने भन्ने चाहिँ डिपेन्ड्स हाम्रो इम्प्लिमेन्टेसन कस्तो छ होइन। यसको खास यो दुइटा काम चाहिँ त्यही हो। अरू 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 केही राउटरमा नेम पनि दिन मिल्छ। यिनीहरूले दिइरहेको छ नेम, मलाई थाहा छैन है, हेर्छु म एकचोटि। नेम दिन खै खासै नेम दिने चलन छ जस्तो मलाई लाग्दैन। यसले कहाँ नेम दिएको छ र? नेम त खै केही अब नयाँ कुरा हो भने चाहिँ मलाई थाहा भएन, तर मैले पनि खासै नेम दिएर चाहिँ पाथ चेन्ज गरेको छैन। कहाँ देखेको र यस्तो नेम दिएको राउटरमा? यो अरू अरू ल्याङ्ग्वेजको मिक्सअप नगरौँ न। मलाई पनि नेम दिएको अहिलेसम्म थाहा छैन है। अब यो अरू अरू ल्याङ्ग्वेजको मिक्सअप गर्न थाल्यो भने त अनि बिजोग भइहाल्छ नि। अरू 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 केही? यसरी चाहिँ हामीले राउटिङहरू इम्प्लिमेन्ट गर्न सक्यौँ। अब यसले चाहिँ किन काम गरेन भन्ने कुरा भयो मलाई है। केही छ भने सोधौँ है यसमा अझै। अर्को हामीले गर्न खोजेको कुरा भनेको चाहिँ स्पेसमा कसरी ओके। अर्को हामीलाई यसरी पनि गर्न मिल्छ जस्तो लाग्छ मलाई है। यो नगर्ने हो भने अर्को पनि बनाउँछु म। बटन सधैँ लिङ्क राख्न नै पोसिबल हुँदैन हामीलाई होइन। डिजिटल विथआउट लिङ्क, लिङ्क नराखिकन पनि राउट गर्न मिल्छ जस्तो लाग्छ। लेट्स ट्राई है। अन क्लिक ओके, अनि दिस डट प्रप्स डट हिस्ट्री डट पुस हो कि जस्तो लाग्यो। हिस्ट्री डट पुस काम गर्थ्यो पहिला चाहिँ, आजकल यसको इम्प्लिमेन्टेसन चेन्ज भएको चाहिँ के छ? हिस्ट्री डट पुस HISTR हिस्ट्री डट पुस पुस टु ब्लक। हेरौँ है त। के भन्यो? क्यानट रिड पुस अनडिफाइन्ड। त्यही त पहिला त्यसरी काम गर्थ्यो। पहिला यसको यहाँ प्रप्समा के छ हेर्नु पऱ्यो है। माई फर्स्ट कम्पोनेन्टको प्रप्समा केही अरू एक्स्ट्रा कुरा आएको छ। कन्ट्रोल डट लग दिस डट आजकल चेन्ज भयो त राउटिङ गर्ने तरिका। एकछिन प्रप्सै खाली खाली आइरहेछ। ठिक छ, हामी यसमा डिटेलमा भोलि जाउँला। अब हामी एपिआई कलमा जाउँ। यसको राउट विल बी कन्टिन्यू टुमरो है। एकचोटि म नि हल्का रिसर्च गर्नुपर्ने भयो यसमा चाहिँ।
ओके, हामी अर्को टपिकमा जाऊँ। त्यही पनि 1 सेकेन्ड है। त्यहाँ एउटा अस्ति भर्खर मैले एउटा प्रोजेक्टमा गरेको जस्तो लाग्छ। लेट मी चेक है, बिट बकेट होइन, किटमा होला। ओके, यही प्रोजेक्टमा आउनुपर्छ। 1 सेकेन्ड है त, म हेरिहाल्छु। यो होइन, यो होइन, यो होइन, यो त भर्खरको भयो। यो हो त। म हिस्ट्री डट पुस चाहिँ त्यो लिङ्क युज नगरिकन राउट चेन्ज गर्नलाई हो। त्यसको पहिला अलि पुरानो भर्जनमा चाहिँ काम गर्थ्यो हिस्ट्री डट पुसले, अहिले पनि काम गर्छ जस्तो लाग्थ्यो मलाई, तर खै किन काम गरेन। त्यो मैले अस्ति भर्खर एउटा सानो अर्को ठाउँमा काम गरेको थिएँ। म हेरिहाल्छु है, 1 सेकेन्ड। यो होइन, यो होइन, यो होइन, कम्युनिटी प्रोजेक्ट होइन। ओके, यो चाहिँ हुनुपर्छ। 1 सेकेन्ड है त, यहाँ गरेछ। रियाको भयो, राउट्स बनाएँ, अनि कम्पोनेन्ट यहीँ गरे होला नि। पनि छैन। 1 सेकेन्ड है त, यहाँ गरेछ होला। कहीँ पनि गएर हुन्छ कि क्या हो। युज हिस्ट्री त्यो उसको लागि हो जस्तो लाग्छ मलाई, रियाक्ट हुक्सको लागि त युज हिस्ट्री हो होइन। त्यो युज हिस्ट्री यसमा नै काम गर्छ र गर्न पनि सक्छ, नट स्योर है। तर रियाक्ट हुकमा चाहिँ युज हिस्ट्रीले मजाले काम गर्छ। कतै न कतै त गरे होला नि। 1 सेकेन्ड भेटिहाल्छ। र ठिकै छ, त्यो भोलि हेरौँला नभए। अब अर्को पार्टमा जाऊँ। युज हिस्ट्रीले पनि काम गर्न सक्छ, तर युज हिस्ट्री चाहिँ बेसिकल्ली रियाक्ट हुकको लागि हो हिस्ट्री बनाएर गर्ने। त्यही पनि उसले भनिहाल्यो। आई डोन्ट नो, यसमा मैले ट्राई गरेको छैन। युज हिस्ट्री इम्पोर्ट गरेर गरौँ न त। इम्पोर्ट युज हिस्ट्री हो। एज राउटर एकछिन है त, त्यो त सजिलो छ युज हिस्ट्रीवाला त। युज हिस्ट्री फ्रम रियाक्ट, युज हिस्ट्री फ्रम रियाक्ट राउटर डम। चिनिरहेकै छैन। USEHISTORY। यो छोडिदिउँ है, यसमा नअल्झौँ। यो भोलि हेरौँला। अहिले हामी अर्को पार्टमा लागौँ है, अल्झिनु भन्दा है। अहिले नर्मली हामीले के बुझौँ भने, अहिले हामीले यो एउटा काम बाँकी भयो हाम्रो, स्टेट कसरी पठाउने। अरू हामीले 5 रिडाइरेक्ट गर्न जानिहाल्यौँ। हिस्ट्रीको स्पेलिङ रङ लेखाएको थिएँ मैले। युज युएससी युज आइहाल्यो नि। ओके, अब यसको तरिका त यो हो जस्तो लाग्छ मलाई। यहाँ माथि नै बनाइ नै भयो, तर यसमा कन्स्ट हिस्ट्रीको एउटा अब्जेक्ट बनाउनु पर्छ होला। हिस्ट्रीको अब्जेक्ट बनाउनु पर्छ। कन्स्ट हिस्ट्री भनेको युज हिस्ट्री बनाउने। त्यसपछि सिम्पल छ, त्यसपछि त यहाँ यो नगरेर हिस्ट्री डट पुस गर्ने हो खासमा युज हिस्ट्री तरिकाले चाहिँ। ओके, रियाक्ट हुकमा मात्रै काम गर्छ जस्तो लाग्छ कि क्लास बेसमा यसले काम गर्दैन जस्तो लाग्छ, जहाँसम्म मलाई लाग्छ। पहिला चाहिँ त्यहाँ नराख्नुपर्ने, यहाँ राख्थेँ।
यहाँ त झन् राख्नै दिएन यसले काम गर्दैन है यो यहाँ भनेको छ रियाक्ट हुक यूज क्यान बी कल्ड एट टप लेभल रियाक्ट हुक मस्ट बी कल्ड इन रियाक्ट फङ्सनल कम्पोनेन्ट अर कस्टम रियाक्ट हुक फङ्सन भनेको छ कि सो युज हिस्ट्री चाहिँ क्यानट बी कल्ड इन क्लास बेस्ड यो चाहिँ उसको लागि हो हाम्रो हुकको लागि हो है क्लास बेसको लागि चाहिँ यो युज हिस्ट्रीले काम गर्दैन त्यसपछि यसमा यो भोलि कन्टिन्यू गरौँला हामी यो एउटा बाँकी भयो हाम्रो हाम्रो के बाँकी भयो भने मात्र कसरी स्टेट पास गर्ने भन्ने कुरा चाहिँ बाँकी भयो अनि यो प्रोग्रामेटिकल्ली राउट कसरी गर्ने भन्ने कुरा बाँकी भयो यो लेट्स टेक इट टुमरो त्यसमा नअल्झी अब हामी हेरौँ यसमा एपिआई कलहरू कसरी गर्ने हामीले अगाडि फेच युज गरेर कल गरेको थियौँ है फेच युज गर्दा पनि हुन्छ एपिआई को लागि हामी एपिआई कल हेर्दाखेरि हामी यसमा चाहिँ लुपिङदेखि लिएर सबै कुरा आउँछ है अबको पार्टमा सो अगाडि अब हामी के गरौँ भने फेच युज गर्दा पनि हुन्छ तर लेट्स फेच हामीले अगाडि नै युज गरिसकेको फेचको तरिका एउटै भएको हुनाले चाहिँ यसको अर्को एकदमै राम्रो प्याकेज छ रियाक्टमा हामीले एपिआई कलको लागि युज गर्न मिल्ने एक्जियस भन्ने जसमा चाहिँ हामीले धेरै कुराहरू चाहिँ गर्न मिल्छ सो लेट्स युज दिस प्याकेज फर आवर एपिआई कल है एपिआई कलको लागि यो प्याकेज युज गरौँ ओके लेट्स कपी गरेँ अनि हामी के गर्न सक्छौँ भने अब यो एक्जियसलाई अघि नै भने कपी गरेपछि के गर्ने हो त प्याकेज राख्नलाई टर्मिनलमा जाने पेस्ट गर्ने ड्यास सेभ गर्ने ड्यास सेभ किन गर्नुपर्छ सो द्याट यो चाहिँ हाम्रो प्याकेजराइजेसनमा आएर बसोस् अब मैले यो कपी हुने जहिले हामी यता हेर्ने हो भने यसको जहिले पनि प्याकेजको यहीँ मजाले लेखिदिएकै हुन्छ सिम्पल केही गर्नु पर्दैन इम्पोर्ट गर्ने अनि एक्जियस डट गेट गर्यो भने यसले रिटर्न गर्छ हामी यसलाई दुई तिन तरिकाले गर्न सक्छौँ पहिला फर्स्ट तरिका हेरौँ है अब हाम्रो एक्जियस आयो सो अब सिम्पल एउटा फाइल बनाऊँ है यो सबै हटाइदिउँ हामी छुट्टै फाइलमा गरौँ एपिआई कल अनि यहाँनिर नयाँ राउट बनाइदिउँ बरु हाम्रो एपिआई कलको लागि नयाँ राउट एपिआई कल भन्ने राउट बनाइदिउँ अब त्यसले खोल्ने कम्पोनेन्ट हामी यहाँ बनाउँदैछौँ सोर्स राइट क्लिक न्यू फाइल एपिआई कल डट जेएस यसलाई रियाक्टको क्लास बनाऊँ अनि यसमा एपिआई कल भनेर लेख्दिउँ है अब यो हेरौँ है यहाँ चाहिँ अलिकति बुझ्नुपर्ने कुरा आउन सक्छ अब हामी के गर्न सक्छौँ भने एपिआई कलमा यहाँ खोलिदियो यसलाई इम्पोर्ट गरिदिउँ ओके यतिन्जेलसम्म मेरो एपिआई कल भन्ने पाथ रेडी हुनु पर्यो भयो होला सो यो रेडी भयो कि भएन चेक गरौँ यहाँ जाने त्यसपछि आएर यसमा ओके यहाँ गएर हेर्ने भने रेडी भयो है अब हामीले एपिआई कल गर्नु पर्यो एपिआई कल गर्नलाई पहिला एपिआई चाहियो त्योभन्दा पहिला कसरी गर्ने हेरौँ एपिआई कल गर्नलाई पहिला सुरुमा ओके अलिक ठुलो पारौँ ओके इम्पोर्ट एक्जियस फ्रम एक्जियस भन्ने इम्पोर्ट गरौँ है एपिआई कलको लागि हामी यो युज गरिरहेको छौँ यो कसरी युज गर्ने भन्ने एउटा फङ्सन गर्छु गेट REMOT रिमोट डेटा भन्ने मैले चाहिँ फङ्सन बनाएँ अहिलेलाई रिमोट डेटा गेट गर्नलाई अब म यसमा लेख्छु एक्जियस डट गेट है यहाँनिर हामी लेख्छौँ युआरएल कुन युआरएलबाट गेट गर्ने त्यसपछि डट देन अस्ति पनि गरेको हामीले यहाँनिर हाम्रो सक्सेस आउँछ RESPONS रेस्पोन्स तल गरौँ देखेन त्यसपछि इरर पनि क्याच गर्नु पर्यो सो डट क्याच पनि फङ्सन ERROR यसरी चाहिँ हामी एक्जियस इम्प्लिमेन्ट गर्न सक्छौँ है एकदम सिम्पल एक्जियस डट गेट सेम टु सेम फेजको जस्तै हो है एक्जियस डट गेट युआरएल एपिआई के हो त्यसपछि सक्सेस आयो भने यहाँ आउँछ फेल भयो भने यहाँ आउँछ अब एपिआई चाहियो हामीलाई एपिआई चाहिँ कहाँ छ अहिलेको प्रोजेक्टमा यहाँ धेरैवटा एपिआई युज भएको छ यसबाट एउटा एपिआई लिएर है त यहाँ हाम्रो कोभिड पनि देखिरहेको थिएँ मैले त्यो कोभिडकै एपिआई युज गरौँ कहाँ देखाएको थियो यार
फर्म एकैछिन है त मैले एउटा बुकभित्र हो कि असिङ अवेट पनि गर्छौँ अहिले एकछिनमा है। असिङ अवेट गरेर पनि गर्न मिल्छ एक्जेसलाई। त्यो भन्छ त्यो चाहिँ एकदम अहिले राम्रो तरिका देखिन्छ। म त्यो दुइटै तरिकाले गर्छु। अहिले अहिले गर्छु म पहिला एपिआई खोज्छु है। मलाई 1 सेकेन्ड देऊ है त। यहाँ मैले अहिले देखाएको थिएँ एपिआई कल। सो यहाँनिर मसँग सायद एपिआई होला। मैले यहाँ त डिजाइन मात्र रहेछ यसको होम पेज खोल्नु। यो ओके यहाँ छ एपिआई है। यो एपिआईमा के छ हेरौँ पहिला। यो चाहिँ एउटा गिटको ओपन गिटमा भेटेको ओपन एपिआई हो मैले। यसले चाहिँ के गर्छ भने कोभिडको सिम्पल डेटा दिन्छ है। अहिले अरू केही पनि गर्दैन यसले। टोटल केसेस, टोटल डेटा, टोटल रिकभर्ड दिन्छ। यसमा स्ल्यास कन्ट्रिज हाल्यो भने धेरैवटा आउँछ कि क्यासिओएन TRIES देख्छिन। यसको स्ल्यास कन्ट्रिजवाला थियो यो होइन। वर्ल्ड वाइड डेटा, कोभिड डेटा अल डेटामा हो कि अल डेटामा होइन, अर्को कन्ट्री वाइजमा छ होला। यसमा पनि डिजाइन मात्रै छ। वर्ल्ड वाइडमा यसमा छ ल। ओके सो हामीसँग चाहिँ यो एउटा एपिआई छ है। यो एपिआईले के दिन्छ भने यो एपिआईले चाहिँ के दिन्छ भन्ने कुरा हो। यसरी अलिकति क्लियर भएन। यहाँ अस्तिमा पनि मैले भनेको थिएँ जेसन एडिटरमा गएर हेरौँ। जेसन एडिटरमा गएर हेर्ने हो भने यसले चाहिँ के दिइरहेछ त कन्ट्री वाइज कतिजनालाई कोभिड लाग्यो के भयो भन्ने कुरा सबै हामीलाई चाहिँ डेटा दिइरहेछ है। सो लेट्स युज दिस एपिआई। अब यो एपिआई कल कसरी गर्ने। अब सिम्पल यहाँ जाऊँ हाम्रो कोडमा, यहाँ युआरएल राख्यौँ ठिक छ। अब यसलाई चाहिँ अघि अस्ति हिजो मैले लाइफ साइकल पढाउँदा भनेको थिएँ एपिआई कल कुनमा गर्ने जहिले पनि कम्पोनेन्ट डिट माउन्टमा गेट रिमोट डेटा डिस्टर्ट गेट रिमोट डेटा। अब हामीले गएर यहाँ हेरौँ है त हाम्रो एपिआई कल भयो कि भएन। त्यो हेर्ने कहाँ हो त नेटवर्कमा गएर हेर्नु पर्यो। यो गर्ने जस्ट रिलोड दिस एपिआई कल भएर डेटा आइसक्यो है। अब हामीले के गर्नु पर्यो अर्को स्टेप भनेको कन्स्ट्रक्टर बनाऊँ। त्यो डेटालाई स्टोर गरेर राख्नु पर्यो है। स्टोर गरेर राख्नलाई सरी ओके दिस डट स्टेट बनाइदिउँ। ओके अनि अब यहाँनिर मेरो कोभिड डेटा भन्ने चाहिँ स्टेट बनाइदिएँ मैले है। अब के हुन्छ भने यहाँ सेम हिजोको जस्तै केस आउँछ है। हिजो हामीले जुन गराएको थियो नि लेट सेल्फ इज इक्वल्स टु दिस किन गर्नुपर्छ भने यो भित्र यसको आफ्नै आउट अनफुलफिल्ड र अनरिजेक्टेड फङ्सनहरू छ के। सो यो फङ्सन भएपछि यो फङ्सनको आफ्नै दिस हुन्छ। हिजोकै कुरा हिजो जुन कुरा हामीले गराएको थियो सो यसको आफ्नै दिस हुने भएको हुनाले चाहिँ हामीले के गर्नुपर्छ त अब सेल्फ डट सेट स्टेट गर्नुपर्छ। सेल्फ डट सेट स्टेटमा हामीले के गर्नु पर्यो अहिलेलाई कोभिड डेटा सरी COV IDDATA होला। कोभिड डेटा भनेको के भयो त रेस्पोन्स डट डाटा। किनकि रेस्पोन्स डट डेटा किन गर्नु पर्यो भने यसको रिजल्ट चाहिँ कि रेस्पोन्समै आउँछ। एकचोटि कन्सोल गरेर पनि हेरौँ है। CON यसरी कन्सोल डट लग रेस्पोन्स डट डेटामा आउँछ। अब यति गर्दा आयो कि आएन हेरौँ। यो रिलोड गरौँ के एरर आयो। ए सरी यार मैले यहाँ सेमिकलन राखेको छु। सेमिकलन यहाँ राख्न पाइँदैन। ओके अब काम गर्नुपर्छ। ओके एपिआई आयो। कन्सोलमा गएर हेर्ने हो भने कन्सोलमा पनि डेटा आइसक्यो। यहाँ सबै डेटा आइसक्यो है। सो यसरी हामीले के गर्न सक्यौँ त एपिआईबाट आएको डेटालाई हाम्रो स्टेट भेरिएबलमा सेभ गर्न सक्यौँ। यहाँसम्म केही प्रब्लम छ। यहाँ एपिआई कल गरेर यो गरेको सम्म चार्जर सकिएछ ल्यापटपको केही छ यहाँसम्म प्रब्लम। हामीले के गर्यौँ त सिम्पल यसलाई पनि मिनिमाइज गरिदिन्छु। कोड धेरै देख्छ यसलाई पनि हटाइदिन्छ है। अनि यसलाई पनि एकछिन मुनितिर साटिदिन्छ। हामीले के गर्यौँ एउटा कोभिड डेटा भन्ने स्टेट बनायौँ है। हामीले कोभिडको डेटा तान्दैछौँ।
सो कोभिड डेटा भन्ने स्टेट अहिले खाली छ। यो एपिआई चाहिँ मैले भनिरहेको छु, यो चाहिँ ओपन सोर्स एउटा गिट हबमा प्रोजेक्ट छ, त्यो प्रोजेक्टले दिएको डेटा हो है। त्यो प्रोजेक्टले चाहिँ जहाँसम्म मलाई लाग्छ वर्ल्ड मिटरलाई नै पार्स गरेर डेटा निकाल्छ त्यसले। त्यसपछि यो कोभिड डेटा भन्ने खाली सेसन भयो। त्यसपछि हामीले कम्युनिटी माउन्टमा हाम्रो रिमोट डेटा कल गऱ्यौँ। रिमोट डेटामा हाम्रो एपिआई राख्यौँ र एपिआईबाट डट डेनमा, यो त अगाडि नै जेएसमा नि गरेको हो, सक्सेस भयो भने डट डेनमा आउँछ, फेल भयो भने डट क्याचमा आउँछ। डट डेनमा जहिले पनि एक्जेसले रेस्पोन्समा त पुरै रेस्पोन्स अब्जेक्ट हुन्छ, तर रेस्पोन्सको डेटामा चाहिँ हामीलाई चाहिने डेटा हुन्छ। सो हामीले के गर्न सक्यौँ, रेस्पोन्स डट डेटा गऱ्यो भने हाम्रो डेटा चाहिँ हाम्रो अब एपिआईले दिएको डेटा चाहिँ हाम्रो स्टेटमा सेभ भयो है। यहाँसम्म केही छ कि छैन प्रब्लम? छ केही छ भने सोधौँ है, म कुरिरहेको छु। केही छ भने सोधौँ, छैन भने चाहिँ म अघि बढ्न सक्छु। It's 8 o'clock. ओके, केही छैन जस्तो प्रब्लम है। सो हामीले के गर्यौँ त, अब यो डेटालाई हामीले ला के भन्छ यार, आउट अफ मेमोरी रे, छोडिदिनु भेरले भने मात्र होला। छ त पुग्ने स्पेस छ। ओके, यो डेटालाई हामीले अब यहाँ युज गर्नु पर्यो नि त एपिआईमा होइन। सो यहाँ कसरी युज गर्ने, भाइ कर्ली जिएस लेख्नलाई जहिले पनि कर्ली ब्र्याकेट। सो दिस डट स्टेट डट कोभिड कोभिड डेटा डट म्याप गर्यो। त्यसपछि म्यापमा ओके, म्यापमा चाहिँ मेरो डेटा आउँछ। डेटामा चाहिँ यहाँनेरि के हुन्छ त, डिभ ओके, डिभ। अनि त्यसपछि ओके, अब मैले डेटा डट, यहाँ डेटामा के छ हेरौँ है त। डेटामा के छ मसँग, कन्ट्री भन्ने रहेछ, यो युज गरौँ अहिलेलाई। डेटा डट कन्ट्री गर्न सक्छु। अब तर यो गर्दा 100% इरर आउँछ। किन इरर आउँछ भने अनएक्सपेक्टेड टोकन भने के, कस्तो टोकन अनएक्सपेक्टेड भएछ यसलाई टिफोमा एकछिन है, केही इस्यु त छैन, इरर त छैन। सुरुमा त्यसले कोभिड डेटा नै खाली छ होइन। सो हामीले यसलाई यस्तो नहुन दिन चाहिँ एउटा के गर्नु पर्यो भने लोडिङ भन्ने स्टेट राख्नु पर्यो यो सुरुमा ट्रु। अनि त्यसपछि डेट सक्सेस भएपछि यो लोडिङ फल्स। यो चाहिँ किनभने हाम्रो एपिआई डेटै हुँदैन, इरर नआओस् भन्नाले। सो यसलाई चाहिँ ऱ्याप गरिदिउँ, डिभले ऱ्याप गरिदिउँ। त्यसपछि यहाँनेरि दिस डट स्टेट डट लोडिङ भइरहेको बेला चाहिँ डिभ यहाँनेरि डेटा इज लोडिङ भनेर देखाइदिउँ। अनि लोडिङ भइसकेको छ भने चाहिँ हामीले यस्तो गरिदिउँ है। ओके, अब काम गर्छ। ओके, आयो है, हामी देख्न सक्छौँ सबै कन्ट्रीको नाम आयो सुरुमा, लोडिङ होइन।
अब हामीले के गर्यौँ हेरौँ है त। अब हामीले के गर्यौँ भने एउटा लोडिङ भन्ने स्टेट बनायौँ, जुन चाहिँ सुरुमा ट्रु छ, सुरुमा चाहिँ डेटा लोड गर्दैछ भन्ने बुझ्छ। त्यसपछि हामीले के गर्यौँ भने त्यो लोडिङलाई चाहिँ डेटा सक्सेसफुल्ली आएपछि यहाँनिर गएर फल्स गरिदियौँ है। जब डेटा आइसक्छ अनि उताबाट आएको डेटालाई हामीले कोभिड डेटामा सेभ गर्यौँ। यहाँ के तल गएर हामीले के गर्यौँ भने सुरुमा चाहिँ लोडिङ छ कि छैन हेऱ्यौँ। यदि लोडिङ छ भने त हाम्रो डेटा आइपुगेको छैन भन्ने बुझ्यो, त्यही भएर डेटा इज लोडिङ भनिदियौँ। यदि लोडिङ सक्सेस भइसक्यो भने त हाम्रो डेटा आइसक्यो है। हाम्रो डेटा आइसकेको हुनाले हामीले के गर्यौँ त यहाँनिर डाटा डट कन्ट्रीलाई प्रिन्ट गर्यौँ। यो कसरी गर्यौँ भने यो चाहिँ डट म्याप युज गर्यो, यो भनेको फर इच जस्तै हो है। डट म्याप भनेको फर इच युज गरे जस्तै हो। फर इचमा गरे जस्तै हामीले डट म्याप गऱ्यो भने एकचोटिमा यो त एरे हो, यो एरेबाट एकचोटिमा एउटा भ्यालु आउँदै डेटामा बस्छ। यो जबसम्म सकिँदैन तबसम्म इट्स लाइक एन फर इच लुप। त्यस्तै हुनाले हामीले डट म्याप लाएर एभ्री टाइम एउटा एउटा डेटा निकालेर चाहिँ यहाँनिर यसरी प्रिन्ट गऱ्यौँ। यसमा केही छ क्वेसन कसैको? कसैको क्वेसन आएन, कतै डिस्कनेक्ट त भएको छैन म? केही छ क्वेसन कसैको? ए क्वेसन नभएर नै नसोधे हो, म नै डिस्कनेक्ट भयो कि भन्नु थालेको। सबलाई क्लियर भयो? सोधौँ है भएन भने। क्वेसन छैन कि क्लियर छैन, के छैन? ओके रिकल गरौँ ल। यो ए पार्ट मात्र कि सुरुदेखि नै? रिकल चाहिँ ए पार्ट मात्र गर्ने कि सुरुदेखि? सुरुदेखि चाहिँ अहिले लास्टमा रिकल गरौँ है। लास्टमा क्लास सकिनुभन्दा 15-20 मिनट अगाडि चाहिँ एकचोटि सुरुदेखि रिकल गरौँ। अनि अहिले चाहिँ हामीले गरिरहेको पार्ट मात्र रिकल गरौँ न, त्यसो गर्दा ठिक होला। एपिआईवाला चाहिँ अहिले गरौँ, फेरि सुरुदेखि रिकल चाहिँ अहिले 8:40 भएपछि चाहिँ गरौँला। ओके एकदमै अलिकति सानो पार्छ है, यतिको देखिएला। अब यो एपिआई कल गर्नलाई सुरुमा हामीले चाहिँ एक्जियस भन्ने लाइब्रेरी युज गऱ्यौँ है। यु क्यान अल्सो युज फेच, नो प्रब्लम। एक्जियस अलि राम्रो छ लाइब्रेरी फेचभन्दा। त्यो पछि आफै डिफ्रेन्सहरू पनि हेर्नु गुगलमा गएर फेच भर्छ एक्जियस, वाइ फेच, वाइ एक्जियस इन रियाक्ट नट फेच भनेर गुगल गऱ्यो भने अझ डिटेलमा एन्सर आउँछ यसको है। त्यो आफै रिसर्च गर्नु पर्यो त्यो पार्ट चाहिँ, किन एक्जियस नै भनेर। तर मलाई चाहिँ एक्जियस सजिलो छ र एक्जियस चाहिँ हामीले अगाडि नै युज गरिसकेको हुनाले चाहिँ हामीले चाहिँ एक्जियस युज गऱ्यौँ। एक्जियस लाइब्रेरी इन्स्टल कसरी गर्ने भन्ने कुरा त मैले अहिले सिम्पल यसको उसमा गएर एनपिएम इन्स्टल एक्जियस गऱ्यो भने लाइब्रेरी इन्स्टल हुन्छ। त्यसपछि मैले के गरेँ, सिम्पली मेरो लाइब्रेरीलाई इम्पोर्ट गरेँ। त्यसपछि एउटा फङ्सन बनाएँ गेट रिमोट डेटा भन्ने। त्यो फङ्सनमा के गर्ने भने एक्जियसबाट कसरी एपिआई कल गर्ने, एक्जियस डट गेट गरेर एपिआईको युआरएल दियो। यो एपिआईमा के छ, यो एपिआईमा कस्तो डेटा छ भने मैले अघि नै भने यो एपिआईमा चाहिँ संसारको भए जति देशको कोभिडको डेटा छ। कतिजनालाई कोभिड आयो, कतिजना रिकभर्ड भयो, कतिजनाको डेथ भयो, एक्टिभ केसेस कति छ, एभ्रिथिङ छ यो एपिआईमा है। कोभिडको डेटा छ। सो यो एपिआई कोभिडको डेटा रिटर्न गर्छ। सो मैले यो एपिआईको युआरएल यहाँनिर राख्नु पर्यो। एक्जियस डट गेट गरेपछि अब यो एपिआई हिट हानेर यसले डेटा लिएर आउँछ। डेटा लिएर आएर सक्सेस भयो भने यो हामीले अगाडि पनि हेरेको कुरा भयो, सक्सेस भयो भने डट देनमा जान्छ। एपिआई इनकेस फेल भयो भने डट क्याचमा जान्छ है। अब फेलियरको हामीले अहिले केही गरेको छैन, जस्ट ब्ल्याङ्क छ। सक्सेस भयो, सक्सेस भयो भने हामीले यहाँ स्टेट बनाएको छौँ कोभिड डेटा भन्ने र लोडिङ भन्ने। लोडिङ चाहिँ किन राखेको भने
हामीले यहाँ यो डिजिटल स्टेट डट कोभिड डेटा युज गरिरहेछौँ, तर यो कोभिड डेटा नै नआइकन हामीले यसलाई युज गर्दाखेरि यसले इरर फाल्छ कि कोभिड डेटा हाम्रो आइपुग्या हुँदैन। अनि हामीले यसमा डट म्याप गर्न खोजिरहेको छौँ, खाली ठाउँमा म्याप गर्न खोज्यो भने त खाली ठाउँबाट डेटा गर्न खोज्दा त इरर आउँछ। त्यो नआओस् भनेर हामीले के गर्यौँ भने एउटा लोडिङ भन्ने स्टेट बनायो जुन ट्रु छ भनेको। यसले अब हाम्रो कोडले के बुझ्छ भने एपिआईबाट डेटा तानिरहेको छ, तानिसकेका छैन। सो मैले यहाँ के गरिदिएँ, डिजिटल स्टेट डट लोडिङ चाहिँ ट्रु हुने जेलसम्म लोडिङ भइरहेछ है भनेर देखाइदिएँ। कतिखेर बल्ल यो डेटा आउँछ, कतिखेर यो एपिआई यो काम हुन्छ जब डेटा आएर कोभिड डेटा भन्नेमा सेट भइसक्छ है। अब यो सक्सेस भएर डेटा आएपछि सेट स्टेट गरेर मैले कोभिड डेटामा सेट गरेँ। अब यो सेल्फ किन गरेँ भन्ने कुरा हिजो आएको थियो। किन गरेँ भने यो भित्र आफैमा एउटा छुट्टै फङ्सन छ होइन, यी छुट्टै फङ्सनहरू छ भित्र। यो छुट्टै फङ्सन भएपछि अथवा एक्जिस्ट डट गेटभित्र छिरिसकेपछि यो छुट्टै नै दुनियाँमा पुग्छ है। हाम्रो दुनियाँबाट टाढा अर्को दुनियाँमा पुग्छ। सो अर्को दुनियाँमा पुगेपछि त्यसको आफ्नै किसिमका डिसहरू, आफ्नै किसिमको यो फङ्सनल इम्प्लिमेन्टेसनहरू छ भित्र। त्यसले गर्दा यसले हाम्रो बाहिरको डिस चिन्दैन। यसले कसको डिस चिन्छ, यसले आफ्नै डिस चिन्छ भित्रको, बाहिरको चिन्दैन। सो हामीले चाहिँ के गर्यौँ भने ल यो मेरो बाहिरको डिसलाई, डिस भनेको चाहिँ सेल्फ हो है तिम्रो लागि भनेर यसको लागि नयाँ नाम दिदियौँ सेल्फ भनेर। त्यही भएर मैले यहाँ सेल्फ लेख्नु परेको है। यहाँ डिस लेख्यो भने यसले चिन्दैन, सेट स्टेट गर्नै सक्दैन। यो मैले हिजो पनि हामीले धेरै डिस्कस गऱ्यौँ यसमा है। त्यसपछि हामीले सेल्फ डट सेट स्टेट गरेर कोभिड डेटामा यो डेटा सेट गरिदिएँ। अब यो डेटा सेट गरेपछि वाट वी डिड इज, अब यो डेटा त प्रिन्ट गर्नु पर्यो। यो त के छ, एरे छ। एरेबाट डेटा प्रिन्ट गर्ने भनेको एउटै तरिका भनेको लुप लाउने हो होइन। अब लुप तल यसमा लुप लाउने वान अफ द बेस्ट तरिका भनेको रियाक्टमा लुप लाउनु भनेको डट म्याप हो। डट म्याप भनेको मैले अघि नै भने इट्स लाइक एन फरिच, फरिच चाहिँ होइन तर फरिच जस्तै हो। यसले पनि के गर्छ, यो एरेमा डट म्याप लगायो भने एभ्री टाइम एउटा एउटा डेटा निकाल्दै ल्याउँदै गर्छ। सो के गर्छ यसले, यहाँ त 200 कि 210 देशको नामहरू छ होइन, 210 देशको डेटा छ। सो एभ्री टाइम एकचोटिमा एउटा डेटा ल्याउँदै अनि त्यसबाट मैले के निकालेँ, कन्ट्री निकालेर प्रिन्ट गरेँ। यो भनेको चाहिँ मैले यसमा लुप लगाएको। यो यति गरेपछि हाम्रो के भयो त, यसरी लिस्ट अफ कन्ट्रिजहरू सबै कन्ट्रीको डेटा चाहिँ प्रिन्ट भयो। ठिक छ, क्लियर छ अब। ठिक छ है। अब क्लियर छ भने अब हामी के गरौँ भने अब त्यसको डेटाहरू त सबै प्रिन्ट गर्नु पर्यो होइन। ओके, अब हामीले यहाँनिर के गर्न सक्यौँ भने ठिक छ। अब हामीले के गरौँ, अब यो डेटाहरूलाई हामी अर्को कम्पोनेन्टमा चाहिँ कसरी पास गरेर प्रिन्ट गर्न सक्छौँ भन्ने कुरा हेरौँ है। यहाँ हामीले लुप मात्र लगायौँ। अब हामी के गर्छौँ भने एउटा यहाँ कम्पोनेन्टभित्र चाहिँ राइट क्लिक, न्यू फाइल, COVID कोभिड कार्ड भनेर बनाएँ मैले है, .js। ओके, अब म यहाँ के गर्छु, ओके यो कोभिड कार्डमा चाहिँ हामी के गर्छौँ त, हाम्रो मेन डेटा यहाँ प्रिन्ट गर्छौँ। अब यो कसरी गर्ने भने यस्तो नगर्ने, यहाँनिर हामी के लेख्छौँ त, अब CO कोभिड कार्ड लेख्छौँ। कोभिड कार्ड लेखेर अब यहाँबाट हामी पठाउँछौँ यसलाई डेटा पठाउँछौँ। डेटा भनेको के हो त, डेटा नै हो, यो के प्रप्स पठाएको है। अब यो कोभिड कार्डमा हामी के गर्ने भने यस्तो गर्ने, यो चाहिँ के हो त, दिस डट PRO props डट डेटा। यसरी चाहिँ हामी के गर्न सक्छौँ त, डिफ्रेन्ट कम्पोनेन्ट बनाएर रियुजेबल कम्पोनेन्टलाई युज गर्न सक्छौँ। यहाँनिर पनि अहिले पनि काम गरिरहेको छ है। हामीले के गर्यौँ, यहाँनिरबाट चाहिँ एउटा कम्पोनेन्ट बनाएर सबै डेटा चाहिँ त्यो कम्पोनेन्टमा पास गरिदिउँ। अब यो कोभिड कार्ड भन्ने 200 जतिवटा डेटा छ त्यतिवटा कोभिड कार्डहरू भन्यो। अब हामी
मेन हाम्रो काम त हामीले यहाँ गर्दा भयो है। अब यहाँनिर हाम्रो कन्ट्रीको नेम आयो। अब यहाँनिर हाम्रो सबै डेटा देखाउनलाई हामीले के गर्न सक्छौँ भने अब हामीले यसलाई यसमा हामीले जे गरे पनि भइहाल्यो, आफ्नै हाम्रै कन्ट्रोलमा भइहाल्यो होइन। यो पिटाइमा यो यसरी लेखिदिउँ। ओके, त्यसपछि भित्र एउटा भित्र डिप बनाइदिउँ। अझ यो अझ सजिलो तरिकाले लेख्ने भने हामीले के गर्न सक्छौँ, भ्यार आइटम यसरी लेट आइटम इज इक्वल्स टु, किनभने सधैँ लिस्ट अफ क्रप्स अफ डेटा लेख्न हामीलाई झन्झट लाग्न सक्छ नि त। यसरी गऱ्यो भने झन् सजिलो हुन्छ। यहाँ हामीले अब आइटम डट मात्र गर्दै पनि भयो है। यसरी पनि गर्न सकिन्छ। डिस्ट्रक्टिङ भनेको मैले गरेकै वाला हो। अनि आइटम डट अब यहाँ के छ त, अब यो चाहिँ यहाँ हेर्नु पर्यो। केसेस, टोटल केसेस, डेट, टोटल डेट। यो केसेस, डेट र रिकभर्ड भनेको चाहिँ के हो, यो दुईटा डाटामा फरक यो आजको होला होइन। ओके, राखौँ न त। केसेस सबै डेटा राख्यौँ। मैले कपी गरेको भएन। केसेस, त्यसपछि आरइसी ओ पिआरइसी, रिकभर्ड, अरू के छ यहाँनिर हाम्रो डेटामा डेट्स छ होइन। हामी यहाँ राख्न सक्छौँ डेट्स। त्यसपछि रिकभर्ड यति गरेर हेर्ने हो भने काम के भइरहेछ त, यहाँ चाहिँ आइरहेछ है सबै डेटाहरू सबै कन्ट्रीको। अब यो कुन डेटा के हो भन्ने कुरा हामीले देखाउनु पर्यो। सो हाम्रो पहिला सुरुमा यसलाई डिस्प्ले स्टाइल डिस्प्ले यसरी फ्लेक्स अनि जस्टिफाई कन्टेन्ट एसपिएसी स्पेस डब्लुएन बिट्विन यसरी जस्तो लाग्छ है। भिडब्लुएन बिट्विन गऱ्यो भने अलिकति डिजाइन राम्रो देखेला है। यसरी आयो। ओके, हामी यसलाई चाहिँ यहाँ गरिसक्यौँ। सो अब सेम कुरालाई पेस्ट गरिदिउँ। अनि यो के हो त, यो न्यू केसेस, न्यू डेट र न्यू आरइसिओपिआरडी रिकभर्ड। यसरी यहाँनिर हाम्रो डेटा आयो है। न्यू केसेस, न्यू डेट र न्यू रिकभर्ड भनेर। अब अझ यसलाई राम्रो बनाउँदै जाने हो भने यहाँनिर स्टाइल, अब हामी पछि यो मेटेरियल युआई युज गरेर अझ सजिलो हुन्छ। अहिले हामीले प्योर सिएसएस लेखिरहेको छौँ। हामी मेटेरियल युआई युज गर्ने तरिका चाहिँ भोलि हेर्छौँ। F5 यसो गऱ्यो भने बिस्तारै बिस्तारै यसले आफ्नो सेप लिँदै होइन। अब के गर्नु पर्यो, यहाँनिर पनि स्टाइल कलर दिनु पर्यो नि त। टोटल केसेस भनेको ह्यास 1 2 3 4 5 6 गरेर ब्लू कलरमा होला। त्यसपछि डेथ र रिकभर्ड छ हामीसँग है। अब डेथलाई रेड कलरमा दिउँ, धेरै रेड भयो होला। अनि त्यसपछि रिकभर्ड भएको त ग्रिन कलरमा दिने हो भने हाम्रो यहाँबाट
यस्तो भयो है। ओके, अब अरू पनि डेटा छ हामीसँग यहाँ टन्ने। यसमा हेर्ने हो भने डेट रिकभर छ। अब त्यसपछि हामीसँग छ टोटल र टोटल केसेस र टोटल डेट्स र एक्टिभ केसेस। फेरि अरू तिनवटा सिमिलर फर्मेटमा किबोर्डको इस्यु आइरहेछ। ओके, सिमिलर फर्मेटमा हामीले टोटल गर्न सक्यौँ। अब यहाँको कीहरू फरक होला। कीहरू के छ त टोटल केसेस त्यसपछि टोटल डेट्स र हामीसँग अर्को छ एक्टिभ होला सायद। एक्टिभ अनि त्यसपछि आधी फरक हो। यहाँनेरि गिभ टाइम height 20 दिन अनि ओके, लेट्स सी है त। यसरी हाम्रो डिफ्रेन्ट हुँदैछ। अर्को कुरा हामीले यहाँ के गर्न सक्यौँ, ओके, मार्जिन बटम पनि दिउँ। अब यो त CSS हो, बेसी खास यस्तो केही पनि छैन। गरिसकेपछि राम्रै गरौँ भन्ने सोचले मात्र गरिदिएको हो। यहाँबाट हाम्रो न्यू केस कन्ट्री अनुसारको डेटा आइसक्यो। अझ हाम्रो डेटा देखाउनु बाँकी छ। के बाँकी छ त अब यो पर्दैन। क्रिटिकल चाहिँ हामीले देखाउनै पर्छ हैन। कतिजना बिरामीहरू चाहिँ क्रिटिकल छन् भनेर। त्यसको लागि हामीले फेरि यही कुरा गर्नु पर्यो। यहाँनेरि यसमा यहाँ गरौँ। त्यसपछि यहाँ गएर गिभ क्रिटिकल पेसेन्स गर्ने। त्यसपछि स्टाइल गरिदिउँ टेक्स्ट अलाइन CNTR सेन्टर त्यसपछि कमान्ड डी अनि यहाँनेरि चाहिँ हाम्रो आइटम डट के होला त के होला भन्नाले क्रिटिकल होला है। आइटम डट क्रिटिकलमा जाम, त्यसपछि यहाँ जाम, त्यसपछि यहाँ जाम। ओके, हाम्रो यो भयो। अब यसलाई अझ चिटिक्क हुने बनाउनलाई त हामी के पनि गर्न सक्छौँ भने यसको यो जुन छ यसलाई हामीले एकछिन है त। यसको र्यापर कुन हो सबैको यो यसको स्टाइल यहाँ छ। यसमा चाहिँ म्याक्स विथ यति गऱ्यो भने भइहाल्छ है। सो अब हामी के गरौँ, यहाँ जाम, स्टाइल EMAX max probability at weight 600 AMAR margin चाहिँ beauty हो। अर्को यहाँबाट गर्ने हो भने यसरी
भयो है मार्जिन पनि दिनु पर्यो अझै 20% अटो ओके यसरी हाम्रो कोभिडको डेटा यो रियल पनि हो यो डेटा इट्स नट फेक डेटा है जस्तै यहाँनिर नेपालको डेटा हेर्ने भने नि यो रियल डेटा नै हो यो वर्ल्ड मिटरकै डेटा हो त्यसमा के क्वेसन छ अहिलेसम्म गरेकोमा सिम्पल एपिआई कल गरेर त्यसलाई कसरी युज गर्नेको युज गर्ने मात्र हो यो है अरू केही पनि गरेको छैन यसरी हामीले यो वर्ल्डको युएस गरेर डिफ्रेन्ट ठाउँको डेटाहरूलाई देखाइदियौँ यसरी हामीले अब डिफ्रेन्ट एपिआईजहरूमा प्र्याक्टिस गर्दै जानु पर्यो यो एपिआई कलको लागि अब इनकेस इरर आयो भने चाहिँ के गर्ने भन्ने कुरा हामी गर्न बाँकी छ है पहिला यहाँसम्म क्लियर 30 सम्म म वेट गर्छु है केही क्वेसन छ भने सोधौँ यहीँसम्म छैन भने चाहिँ अनि म इरर ह्यान्डलिङ कसरी गर्ने अब यसमै भन्ने कुरातिर जान्छु केही छ कसैलाई केही सोध्नु त छैन हो केही पनि छैन यहाँसम्म सिम्पल एपिआई कल र त्यसको डेटा युज गर्ने तरिका मात्रै हो खासै गाह्रो कुरा त छैन ओके छैन भने अब इरर आयो अरे फर इक्जाम्पल है इरर आयो अरे एपिआईमा इरर आयो भने के गर्ने भन्ने कुराको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने अर्को इरर भन्ने स्टेट बनाइदिउँ सुरुमा फल्स हुन्छ है त्यसपछि इरर आएपछि हाम्रो यहाँ जान्छ हाम्रो सबैलाई थाहा छ सेल्फ डट सेट स्टेट इआरआरओआर इरर अब हामीले के गर्न सक्यौँ यहाँभित्र लोडिङ सोडिङ सबै हामीले टेस्ट गरिसकेका छौँ अब यहाँनिर चाहिँ के गर्ने भने दिस डट स्टेट डट इरर है यदि इरर छ भने डिभ बनाइदिउँ पछि एउटा छुट्टै इररको छुट्टै कम्पोनेन्ट बनाउनुपर्छ होइन बनाएर गर्दा हुन्छ अहिले म यहीँ गरिदिन्छु भित्रको पी ट्यागमा समथिङ वेन्ट रङ भन्यो त्यसपछि यहाँनिर भ्यू बटनमा डिफाई भनेर लेखिदिने यसलाई म अहिले छुट्टै कम्पोनेन्ट बनाएर गर्छु पहिला यहाँ मिल्छ मिल्दैन हेरौँ भने नभए इरर आएन भने यो कन्टिन्यू पहिला सुरुमा हाम्रो पुरानो फ्लोलाई यसले बिगाएर छैन अब इरर निकालौँ है इरर कसरी निकाल्ने एपिआई चेन्ज हानिदिउँ कन्ट्रिज 1 बनाइदिउँ इरर आउँछ आइसक्यो है समथिङ वेन्ट रङ किनकि यहाँ डेटा लोडिङ गर्न खोज्यो लोड गर्न सकेन इरर आयो जब हामी छुट्टै के गरौँ इरर कम्पोनेन्ट बनाऊँ न्यू फाइल इरर component dot js अनि यसमा हामी फेरि सेम कुरा आरसीसी अनि त्यसपछि यहाँनिर ptag समथिङ वेन्ट रङ भन्ने अनि त्यसपछि हामीले यहाँनिर के गर्न सक्यौँ त बटन बनाउन सक्यौँ बटनमा
रिट्राई गर भन्न सक्यौँ आरइटिआरवाई रिट्राई। अब हामीले यहाँ के गर्नु पर्यो भने यो इरर कम्पोनेन्टलाई कतिवटा इरर भएछ यो इरर कम्पोनेन्टलाई ओके यो इरर कम्पोनेन्टलाई हामीले अब जहाँ जुन ठाउँमा इरर आए पनि युज गर्न पाइयो है। यो चाहिँ के भयो रियुजेबल कम्पोनेन्ट भयो। हामीले सिम्पल यसरी राख्ने मात्र पुग्यो। राखेर यसलाई इम्पोर्ट गर्नु पर्यो। अब रिट्राईको लागि हामीले यहाँबाट के गर्छौँ त अन आरइटिआर रिट्राई रिट्राई भन्ने फङ्सन बनाउँछौँ। रिट्राई क्लिक गर्दा के गर्ने भनेर दिस डट यहाँले रिट्राईको बनाऊँ है त अन आरइटिआर रिट्राई भनेर बनाइदिउँ। रिट्राई गर्दा के गर्नु पर्यो दिस डट सेट स्टेट इरर फल्स हुन्छ। अनि त्यसपछि लोडिङ चाहिँ ट्रु गर्नु पर्यो नि त है त ट्रु गर्नु पर्यो। अनि दिस डट गेट रिमोट डेटा त्यसपछि हामीले यहाँनिर दिस डट अन रिट्राई फङ्सन। अब यो फङ्सनलाई कसरी कल गर्ने हामीले हिजो हेरेको थियौँ। यहाँबाट फङ्सन पास गऱ्यो। अब यो कम्पोनेन्टमा हामीले के गर्न सक्छौँ त अन क्लिक दिस डट props डट के नाममा पठाउँछौँ हामीले हेरौँ props डट अन रिट्राई। सो अन रिट्राई गऱ्यो भने अब सायद यो भयो अनि रिट्राई भयो। फेरि लोडिङ भयो। इरर आएको गर्छ अहिले त हाम्रो। यसरी हामीले डिफ्रेन्ट कम्पोनेन्ट रियुजेबल इरर कम्पोनेन्ट बनाएर यसलाई कन्ट्रोल गर्न सक्यौँ। ओके अब हामीले यहाँनिर यो यहाँ राखिदिने हो भने डेटा आयो। यो क्लियर भयो इरर ह्यान्डल गरेको पनि। यसमा केही छ इरर ह्यान्डल गरेकोमा केही छ भने सोधौँ है। छैन इरर ह्यान्डलमा केही छ भने सोधौँ। ओके के गर्यौँ भने हामीले इरर आयो भने सुरुमा एउटा स्टेट बनाइदिउँ। इरर त सुरुमै इरर त आउँदैन। सो इरर सुरुमा फल्स किनभने सुरुमा इरर आउने चान्सेस भएन। त्यसपछि इरर आयो भने हामीले इररलाई के गरिदिउँ ट्रु गरिदिउँ। त्यसको मिनिङ हो इरर आयो होइन। अब यो इररलाई ट्रु गरिदिएपछि हामीले के गर्छौँ भने यहाँ गएर चेक गऱ्यौँ। यदि दिस स्टेटड इरर आएको भने इरर देखाउने। यदि इरर आयो भने बल्ल बाँकीको अहिलेको लोडिङदेखि लिएर मुनिको काम गर्ने अहिलेकै काम हो यो है। एउटा एक्स्ट्रा चेक हालिदिउँ। अब इरर आयो भने हामीले इरर कम्पोनेन्ट भन्ने बनाएको छौँ जुन चाहिँ हाम्रो कमन कम्पोनेन्ट हो। जहाँ पनि युज गर्न पाइयो अब यसरी बनाएपछि है। त्यो यहाँ गयो अनि यहाँ चाहिँ केही गरेको छैन। समथिङ रङ र एउटा बटन रिट्राई बटन राखेको छ। रिट्राई बटनमा उताबाट आएको फङ्सन कल गरिदिएको छ। यो फङ्सन मलाई यसले पठाउँछ है। यसले के पठायो त अन रिट्राई भन्ने फङ्सन उता पठाइदियो। अनि त्यसले यो फङ्सन कल गरिदिएपछि रिट्राई भयो। यो फङ्सन हामीले के गर्यौँ इरर आएपछि त के गर्नु पर्यो लोडिङ फेरि देखाउनु पर्यो। अनि इररवाला यो कम्पोनेन्ट हटाउनु पर्यो। यो कम्पोनेन्ट कसरी हट्छ यदि इरर फल्स छ भने। सो हामीले इररलाई फल्स बनाइदिउँ। अनि लोडिङ कसरी देखिन्छ यदि लोडिङ ट्रु छ भने। सो हामीले लोडिङलाई ट्रु बनाइदिउँ अनि हाम्रो फङ्सन कल फेरि गरिदिउँ। अरू केही पनि गरेको छैन है। अब त क्लियर भयो होला। अरू केही छ यसमा
केही छ यसमा? ओके ल, त्यसो भए अगाडि बढौँ। अब हामी टाइम भ्याउँछ सर्चको अस्ति नै हामीले जुन फिल्टर गराएको थियो, एक्चुअली हामीले फिल्टर गराएको थियौँ है, सबैलाई याद होला। त्यो कसरी गर्ने भन्ने कुरा यसमा इम्प्लिमेन्ट गरौँ है त। इनपुट टाइप चाहिँ हामीले हेरेको थियौँ यता टेक्स्ट, अनि त्यसपछि अन चेन्ज दिस डट एचएनडी ह्यान्डल चेन्ज गऱ्यौँ है। अब ह्यान्डल चेन्जमा हामीले यहाँ हिजो गरेको हो, ह्यान्डल चेन्जमा यहाँनिर इभेन्ट आउँछ, अनि यो इभेन्टमा के आउँछ त, युजरले टाइप गरेको भ्यालु आउँछ। अब यहाँ हेरौँ है त, पहिला सुरुमा यहाँनिर जाउँ, con यसरी कन्सोल डट लग इभेन्ट डट टार्गेट टार्गेट डट भ्याल्यु गऱ्यो भने val क्युबी भ्यालु गऱ्यो भने यहाँ के आउँछ त, युजरले टाइप गरेको भ्यालु आउँछ यहाँनिर। ओके, लोडिङ हुँदैछ। ओके, यहाँनिर आयो है, युजरले इन्सपेक्ट गर्नु परिहाल्यो। यसको लागि हामीले यसलाई यता राख्यौँ। हामीले यहाँ हेर्ने हो भने युजरले टाइप गरेको भ्यालु आइरहेको छ। ओके, नो प्रब्लम। त्यसमा यसलाई यसको टाइप विथ चाहिँ 100%, अनि त्यसपछि मार्जिन बटम दिइहाल्यौँ। ठिक छ। अब हामीले के गर्नु पर्यो भने फिल्टर कसरी गराएको थियो अस्ति पनि हामीले गराएको थियो है, deals डट state डट covid data डट फिल्टर, त्यसको लागि यहाँ var डेटा इक्वल्स टु गर्नुपर्छ होला डट फिल्टरमा। ओके, अनि त्यसपछि इफ यहाँबाट फिल्टरमा आउँछ भ्याल्यु, इफ यो हामीले अस्तिमा गरे कतिकोलाई याद छ है, भ्याल्यु डट indx index of event dot krdb target dot event dot target dot value not equals to -1 गर्ने होला, छ भने रिटर्न भ्यालु। ओके, लेट्स ट्राई है त, अनि म यो बुझाइदिन्छु त्यसपछि। पहिला म ट्राई गर्छु, यसरी हामीले यसलाई फिल्टर गर्न मिल्छ होला। लेट्स सी, valid index of is not a function भने है, किन एकचोटि यहीँ हेरौँ है त। यस्तै हो जस्तो लाग्छ मलाई फिल्टर, यहाँनिर भ्याल भेटेन होला यसले। ओके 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 ओके, यहाँ भ्यालमा के आउँछ हेरौँ न त, कन्सोल डट लग भ्याल्यु
है। ओके रिलोड गरौँ। भ्यालु माथि केही भ्यालु आउँछ। यस्तो गर्नु पर्यो नि त साँच्ची, मेरो मिस्टेक भएछ। भ्यालमा होइन कि भ्याल डट कन्ट्री चाहिँ। ओके अब हेर्ने भने काम गर्नुपर्छ है त। अब हेर्ने हो भने एनइपिए खाली किन आयो नेपाल, क्यापिटल होला नि त फेरि। अब हो भने नेपाल मात्र निकालिदिइसक्यो है फिल्टर भएर है। अब हामीले त्यो यहाँ गर्नु पर्यो। हेरौँ है त अब त्यहाँ कसरी गर्ने हो भने दिस डट सेट स्टेट। ओके हाम्रो के छ सिओभिआइडी कोभिड, त्यही स्टेट चेन्ज गरिदिउँ। कोभिड डेटा खास यो गर्न चाहिँ नहुने हो, अहिलेलाई गरिदिउँ ल। कोभिड डेटा भनेको चाहिँ नयाँ डेटा यो भयो। तर यहाँ चाहिँ हामीले के गर्न सक्छौँ भने डट दुइटैलाई लोवर केसमा लगेर चेक गर्न सक्छौँ। डट टु लोवर केस। अब हेर्ने हो भने ओके सरी है फोन आयो। ठिक छ। त्यसपछि अब हामीले हेर्ने हो भने हाम्रो यहाँ सर्च भइसक्यो होला है। यहाँ हेर्नु भने एनइपिएल नेपाल मात्र आयो है। तर अब यो चाहिँ मेट्दाखेरि पनि त फेरि जानु पर्यो नि, त्यो चाहिँ भएको छैन। पहिला यति सर्च कसरी गरेर बुझ्यो, यसमा के प्रब्लम छ यो हामीले पहिला पनि पढेको है। डट फिल्टरले के गर्छ भने एभ्री टाइम हाम्रो भ्यालुहरू ल्याएर चाहिँ हामीलाई दिइदिन्छ, राखिदिन्छ है। डट फिल्टरको काम त्यो हो। अनि हामीले एभ्री टाइम एउटा एउटा भ्यालु ल्याएर त्यसमा भ्यालु ल्याउँछ। अनि त्यसपछि हामीले के गर्यौँ भने त्यसमा कन्डिसनहरू लाउन पाउँछौँ। डट फिल्टर हामीले के कन्डिसन लायौँ भने भ्यालु डट कन्ट्रीलाई पनि लोवर केसमा लग्यौँ। अनि युजरले टाइप गरेको भ्यालु, अब हरेक यो भ्यालु डट कन्ट्रीमा चाहिँ युजरले खोज्न खोजेको कुरा छ कि छैन हेऱ्यौँ। डट इन्डेक्स अफले चाहिँ त्यो की चाहिँ छ। जस्तै यहाँ नेपाल एनई हान्यो भने एनई कहाँ कहाँ छ, त्यसले जुन जुन अब जुन जुन कन्ट्री नेममा एनई छ नि त्यो त्यो कन्ट्री नेम चाहिँ यसले रिटर्न गर्छ कि इन्डेक्स अफको काम चाहिँ छ कि छैन भन्ने खोज्ने हो। यदि छ भने इन्डेक्स दिन्छ, छैन भने चाहिँ -1 दिन्छ। सो नट इक्वल्स टु -1 भनेको छ भने हामीले के गर्यौँ त त्यो भ्यालु रिटर्न गर्छौँ। रिटर्न गरेपछि डेटामा स्टोर भएर बस्छ। अनि सर्च गरेपछि हामीले कोभिड डेटा भन्ने स्टेटमा चाहिँ नयाँ डेटा इन्सर्ट गरिदियौँ। त्यसो गरेपछि हाम्रो के भयो त यहाँनिर हेर्ने हो भने जस्तै मलाई अब कुन कन्ट्री खोज्ने त, त्यसलाई ब्राजिल खोज्नु पऱ्यो भने बिआरए सुरुमै आइसक्यो होइन। बिआर ए जुन जुन यसमा पनि छ होइन, जुन जुन देशमा यो वर्ड छ त्यो त्यो वर्ड चाहिँ भेट्छ। अब जेठ हानेपछि एउटामा मात्र छ होइन। यसरी चाहिँ यसले काम गर्छ। यसमा यसमा केही क्वेसन सर्ट्समा मैले अनम्युट त गरेँ। सर्ट्समा केही क्वेसन छ? बुझ्नुभयो सर्च कसरी गऱ्यौँ?
बुझेन। यो खासमा यो चाहिँ हामीले अगाडि जाभास्क्रिप्टमा नि पढेको कुरा हो है। त्यही पनि म फेरि भनिदिन्छु। हामीले डट फिल्टर लगाएको हो जाभास्क्रिप्टको है। सिम्पल एरेबाट फिल्टर गरेको हो। फिल्टर कसरी गरेको भने एभ्री टाइम एउटा भ्यालु तानेको अनि युजरले टाइप गरेको कुरा, युजरले टाइप गरेको भनेको त इभेन्ट र टार्गेट भ्यालुमा आउने हो। युजरले टाइप गरेको कुरा चाहिँ यो यो एरेको यो लिस्ट अफ कन्ट्रिजहरूमा छ कि छैन खोजेको। यदि छ भने रिटर्न गर्छ, छैन भने केही पनि गर्दैन। सो रिटर्न गरेर डेटामा आउँछ। सो अनि छ भने कोभिड डेटा भन्ने एरेमा चाहिँ त्यो सेट भएको डेटा मात्र आएर बस्छ अनि देखिन्छ। सिम्पल फिल्टर गरेको, यो अगाडि पनि पढिसकेको थियो हामीले। त्यसमा केही क्वेसन छ? तर हाम्रो अब के प्रब्लम भइरहेको छ नि, हामीले मेट्दाखेरि चाहिँ भइरहेको छैन। सो हामीले के गर्न सक्छौँ भने यो डेटालाई डुप्लिकेट गरेर हामीले डुप्लिकेट डेटा बनाइदिउँ अनि रेस्पोन्स र डेटा नै राख्यौँ यसमा पनि है। अथवा यहाँ नगरेर हामीले के गर्नु, डुप्लिकेट डेटामा चाहिँ सर्च गर्न पनि सक्छौँ। ओरिजिनल डेटा किन चलाउनु होइन, यहाँ नगरेर यहाँ गरे पनि भयो। यहाँ गएर लेट यही गरिदिउँ न, लेट डुप्लिकेट डेटा इक्वल्स टु दिस डट स्टेट डट कोभिड डेटा भन्ने इक्वल्स टु अनि सर्च हामी सधैँ केमा गर्न सक्छौँ, सर्च हामी सधैँ चाहिँ यो डुप्लिकेट डेटामा गर्न सक्छौँ है। डुप्लिकेट डेटामा सर्च गर्न सक्छौँ। तर यहाँ कोभिड डेटा नै चेन्ज गर्नु पनि भएन, फेरि डुप्लिकेट डेटा नै चेन्ज गर्नु पर्यो। एउटै कुरा नै रहेछ खास गर्न चाहिँ गर्नुपर्ने। ठिकै छ ल, यो डुप्लिकेट डेटा भन्ने स्टेट हामीले बनाउनै पर्छ, यो नबनाइ हुँदैन। अनि त्यसपछि यहाँ गएर हामीले के गर्न सक्छौँ, अब डेटा भन्ने बनाइदिउँ। यो चाहिँ किनकि ओरिजिनल डेटा चाहिँ प्रिजर्भ गरेर राख्नलाई यस्तो गरेको। यहाँ बनाइदिउँ। त्यसपछि यहाँ पनि डुप्लिकेट डेटामा पनि रेस्पोन्स रियस रेस्पोन्स डट डेटा हामीले यसरी सेट गर्न सक्यौँ है। अनि यहाँ तल हामीले के युज गरौँ, अब यसको ठाउँमा यो युज गऱ्यो भने सायद हाम्रो अहिलेको प्रब्लमहरू पनि सल्भ होला। त्यसै मैले यहाँ चाहिँ नेपाल सर्च गरेँ, नेपाल आयो। एकछिन है, किन आएन मेटिदिएको चाहिँ कोभिड डेटा। यहाँ त यो गर्नु भएन नि त। यहाँ चाहिँ सर्ट चाहिँ दिस डट स्टेट डट कोभी कोभिड डेटामै गर्नु पर्यो। यसको काम खासै लागेन ल, अब मिल्छ। अब चाहिँ के हुन्छ भने हाम्रो ओरिजिनल डेटा प्रिजर्भ भइसक्यो। सो त्यो नेपाल गरे, मेट्दै गयो, मेटिँदा पनि मेटियो है। अब यसलाई राम्रो ठुलो पारेर हेर्ने हो भने जस्तै मलाई यहाँनिर चाहिँ चाइना चाहियो, सिया चाहियो भने चाइना आयो, चाइना चाहिएन मलाई, नेपाल चाहियो, नेपाल आयो, इन्डिया चाहियो, इन्डिया आयो, केओआर कोरिया आयो, हङ्गेरी चाहियो, हङ्गेरी आयो, जुन देश पनि आयो, युके आयो, अनि रसिया आयो, जापान, सबै कन्ट्रीहरू यसरी हामीले सर्च गर्न सक्यौँ। लास्टमा चाहिँ मैले के गरेँ भने ओरिजिनल डेटा चाहिँ प्रिजर्भ गरेर राख्नलाई मैले डुप्लिकेट बनाएँ त्यसको। अनि डुप्लिकेट डेटाहरू सबैचोटि युज गरेँ। ओरिजिनल डेटा चाहिँ किन प्रिजर्भ गरेर राखेँ भने ओरिजिनल डेटामा चाहिँ म सर्च मात्र गर्छु अब। सो सर्च चाहिँ मैले ओरिजिनल डेटामा गरेँ, तर भ्यालु चेन्ज चाहिँ डुप्लिकेट डेटा गराइदिएँ। त्यो भएको हुनाले हामीलाई एभ्री टाइम ओरिजिनल डेटामा सर्च गर्न पायौँ। ठिक छ, क्लियर छ? सोधौँ ल, केही क्वेसन छ भने।
म वेट गरिरहेको छु है 3-4 मिनट फर यो हेरौँ यहाँनिर मैले यसरी कोड देखाइदिइरहेको छु यो हो मेन पार्ट हाम्रो अहिले पछि लास्ट टाइममा गरेको यो पार्ट हेरौँ केही क्वेसन्स छ भने सोधौँ ओके ल लास्टको फेरि रिकल गरौँ ल सर्ट्सको ओके ल बेसिकली हामी के गर्यौँ भने हामीले सर्च गर्नु थियो सर्च गर्नलाई एउटा इनपुट बनायौँ त्यो इनपुटमा चाहिँ हामीले ह्यान्डल चेन्ज राख्यौँ ह्यान्डल चेन्जले के हुन्छ एभ्री टाइम युजरले टाइप गरेको भ्यालु रिटर्न गर्छ इभेन्टमा इभेन्ट डट टार्गेट डट भ्यालुमा सो हामीसँग चाहिँ कोभिड डेटा भन्ने स्टेट छ है कोभिड डेटा भन्ने स्टेटमा हामीले फिल्टर लगायौँ फिल्टर लगाउनु भनेको एभ्री टाइम एउटा एउटा भ्यालु आएर के आधारमा फिल्टर गर्ने भन्ने कन्डिसन दिएर रिटर्न गरिदिने हो सो हाम्रो फिल्टरको अहिलेको कन्डिसन भनेको चाहिँ यो कोभिड डेटाभित्रको कन्ट्रीमा चाहिँ हामीले खोज्न खोजेको कुरा छ कि छैन चेक गर्नु हो नि त सो त्यो चेक गर्नलाई हामीले डट इन्डेक्स अफ युज गऱ्यौँ इन्डेक्स अफले के गर्छ भने यदि भ्यालु छ भने त्यसको इन्डेक्स रिटर्न गर्छ छैन भने -1 रिटर्न गर्छ सो हामीले त्यही कुरालाई युटिलाइज गरेर त्यसलाई अलिकति ट्विस्ट गरेर चाहिँ यदि नट इक्वल्स टु -1 छ भने चाहिँ ए भ्यालु भेट्यो भन्ने भयो किनकि त्यसले इन्डेक्स रिटर्न गर्यो नि त अब यदि अरू केही आयो भने भ्यालु भेटेन भन्ने हो सो हामीले यदि भ्यालु भेट्यो भने त्यो भ्यालुलाई रिटर्न गरिदिउँ डेटामा भ्यालुहरू आयो अब सर्च गरेर भ्यालुहरू आयो अब त्यो भ्यालुलाई हामीले किन डुप्लिकेट डेटा बनाएर युज गऱ्यौँ भने किन हामीले ओरिजिनल डेटा नै युज गर्दाखेरि हामीलाई नेक्स्ट टाइम सर्च गर्नलाई पनि त चाहिन्छ नि त ओरिजिनल डेटा सो ओरिजिनल डेटा हाम्रो कोभिड डेटा भन्ने हो सो ओरिजिनल डेटा युज गर्न भएन कि ओरिजिनल डेटा नै चेन्ज गऱ्यो भने हाम्रो नेक्स्ट टाइम सर्च गर्न हामीसँग डेटै रहँदैन सर्च गरेर डेटा मात्र बाँकी रहन्छ त्यो पुरै डेटा त हाम्रो गायब भयो सो त्यो नहोस् भनेर हामीले ओरिजिनल डेटालाई प्रिजर्भ गर्नलाई एउटा डुप्लिकेट डेटा बनायौँ त्यसको त्यो डुप्लिकेट डेटा चाहिँ हामीले सबैतिर युज गऱ्यौँ है यहाँ पनि डुप्लिकेट डेटा युज गऱ्यौँ यहाँ पनि डुप्लिकेट डेटा युज गऱ्यौँ ओरिजिनल डेटा कहाँ मात्र युज गऱ्यौँ भने सर्च गर्नलाई मात्र युज गऱ्यौँ यसको फाइदा चाहिँ के भयो भने हामीले यहाँबाट कुनै एउटा देश सर्च गऱ्यौँ नेपाल सर्च गऱ्यौँ नेपालको डेटा आयो अब हामीले त्यो डुप्लिकेट डेटा गरेनौँ भने चाहिँ हामीले मेटेर अर्को सर्च गर्न मिल्दैन अब मेट्दै गएपछि यसले अब यसरी सर्च गर्दै गर्दै हटाउँदै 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 गएर फेरि पुरानो फर्ममा आयो त्यसपछि हामीले फेरि अर्को कुनै डेटा यसरी खोज्न पायौँ के खोज्न पायौँ त्यही भएर हामीले यसरी डुप्लिकेट डेटाहरू बनाएर राखेको र सिम्पल एउटा फिल्टर युज गरेको हो ठिक छ क्लियर छ केही क्वेसन छ अरू छ भने सोधौँ है म क्वेसनकै वेट गरिरहेको छु नि आजलाई हामीले पढ्ने कुराहरू लगभग यति नै हो पहिले पढिसकेको कुरालाई हामीले अस्ति जाभा स्क्रिप्टबाट गऱ्यौँ आज चाहिँ हामीले रियाक्टबाट गरेको मात्रै हो भोलि चाहिँ हामी मेटेरियल युआई चाहिँ कसरी युज गर्ने रियाक्टमा मेटेरियल युआईमा के छ मेटेरियल युआईको डिफ्रेन्ट कम्पोनेन्टहरू युज गरेर डिजाइनहरू कसरी गर्ने पछि बुटस्ट्र्याप गर्दा पनि हुन्छ गर्न त तर हामी चाहिँ मेटेरियल युआई हेर्छौँ भोलि चाहिँ बुटस्ट्र्याप सबैलाई थाहा छ मेटेरियल युआईलाई धेरैलाई थाहा हुँदैन त्यही भएर थाहा नभएकै चिज गरौँ भनेर हामी मेटेरियल युआई गर्छौँ के छ यसमा क्वेसन्स मलाई केही छ भने सोधौँ है
केही छैन कसैलाई प्रब्लम? ठिक छ, नभए भोलि यो प्र्याक्टिस गरेर भोलि सोद्धा पनि भयो। आज छैन भने यो फिल्टर पनि एकदमै ओके, रिकल गरौँ अब त्यो ती कुरा। हामीले बेसिकली आज के गर्यौँ भने राउट्स बनायौँ है। राउटको लागि रियाक्ट आउटर डम भन्ने लाइब्रेरी युज गऱ्यौँ। त्यसको राउटको हामीले इन्कम्प्लिट छोडाएको छौँ, भोलि कम्प्लिट गर्छौँ भनेर है, सबै सकेको छैन। यसमा हामीले राउटर बनायौँ, स्विच बनायौँ, अनि त्यसपछि यसरी डिफ्रेन्ट राउटहरू कसरी बनाउने हेऱ्यौँ, अनि डिफ्रेन्ट राउटमा कसरी स्विच गर्ने पनि हेऱ्यौँ। कसरी स्विच गर्ने त यसमा गऱ्यौँ होला हामीले, कसरी स्विच गर्ने यहाँनिर हेर्ने हो भने लिङ्क टु गरेर हामीले स्विच गर्ने, त्यसमा सर्च एज पठाउनु मिल्छ, तर भ्यालुहरू कसरी पास गर्ने राउटमा भन्ने कुरा चाहिँ यो यसको एन्सर मैले दिन्छु है, रिकल गर्दाखेरि दिन्छु म। त्यसरी राउट कसरी डिफाइन गर्ने, राउट कसरी पास गर्ने हेऱ्यौँ। त्यसपछि हामीले अर्को चाहिँ एपिआई कल कसरी गर्ने हेऱ्यौँ। एपिआई कल कसरी गर्ने, सिम्पल हामीले एक्जेस युज गर्ने। सो एक्जेसमा एक्जेस डट गेट गर्ने भ्यालु एपिआईको युआरएल दिने, त्यसको सक्सेस भयो भने देनमा आउँछ, फेल भयो भने क्याचमा आउँछ, अनि त्यो डेटाहरूलाई हामीले डिफ्रेन्ट स्टेट भेरिएबलमा सेट गऱ्यौँ, अनि त्यो स्टेट भेरिएबल हामीले युज गरेर डट म्याप भनेको यसको लुप हो, काइन्ड अफ लुप हो। डट म्याप युज गरेर हामीले कोभिड को डेटाहरू चाहिँ कोभिड कार्ड भन्ने एउटा कम्पोनेन्ट बनाएर त्यहाँ पास गरेर प्रिन्ट गऱ्यौँ है, यहाँसम्म नि सिम्पल छ। त्यसपछि हामीले के गर्यौँ भने सर्च इम्प्लिमेन्ट गऱ्यौँ। सर्च कसरी इम्प्लिमेन्ट गऱ्यौँ भने इनपुट एउटा बनायौँ, त्यसको ह्यान्डल चेन्जमा एभ्री टाइम युजरले टाइप गरेको भ्यालु आउँछ, त्यो भ्यालुमा हामीले फिल्टर लगायौँ। फिल्टर लगाउँदा के गर्यौँ भने अब विवेकको क्वेसनको एन्सर आउँछ यहाँ है। फिल्टर लगाउँदा के गर्यौँ भने भ्यालु डट कन्ट्रीमा है, यसलाई लोवर केस गरेको भने दुइटै कम्पेयर गर्नलाई दुइटैलाई लोवर केसमा लग्यौँ। कन्ट्रीमा युजरले टाइप गरेको चिज छ कि छैन हेऱ्यौँ। अब इन्डेक्स अफले विवेकले भनेको जस्तै नम्बर रिटर्न गर्छ, ओके एकदम फाइन होइन। अब यहाँ हामीले किन किन यो मिलिरहेको छ भने हामीले चाहिँ भ्यालु डट कन्ट्री र इन्डेक्स अफबाट आउने भ्यालु कम्पेयर गरेकै छैन। पहिला कुरा हामीले के गरिरहेको छौँ, भ्यालु डट कन्ट्रीमा युजरले टाइप गरेको भ्यालु छ कि छैन है। युजरले टाइप गरेको भ्यालु छ भने यसले चाहिँ त्यो कुन ठाउँमा छ भन्ने कुरा इन्डेक्स रिटर्न गर्छ कि इन्डेक्स अफले है। अनि यदि छैन भने -1 रिटर्न गर्छ। यदि छ भने इन्डेक्स रिटर्न गर्ने भयो, -1 आउने भएन, -1 आएन भन्नासाथ भ्यालु छ होइन। सो हामीले त्यही भ्यालु रिटर्न गरिदियौँ है, एकदम सिम्पल छ है इन्डेक्स अफको काम चाहिँ। इन्डेक्स अफले यदि भ्यालु भेट्यो भने त्यसको इन्डेक्स रिटर्न गर्छ, 0 1 2 3 के हो इन्डेक्स कहाँनिर छ। तर यदि भ्यालु छैन भने -1 रिटर्न गर्छ। सो हामीले नट इक्वल्स टु -1 गर्नु भनेको के हो भने भ्यालु छ भने सर्टेन इन्डेक्स रिटर्न गरिरहेको छ नि त 1 2 3 4, तर -1 त होइन, त्यो होइन भने चाहिँ त्यो भ्यालु छ भन्ने बुझ्यो। अनि त्यही भएर हामीले त्यही भ्यालु रिटर्न गरिदिएर डेटामा स्टोर गऱ्यौँ। अनि त्यो डेटालाई हामीले डुप्लिकेट डेटा बनायौँ। किन डुप्लिकेट डेटा बनायौँ भने यो कोभिड डेटा भन्ने हामीलाई फिल्टर गर्न चाहिन्छ, त्यही भएर हामीले डुप्लिकेट डेटा बनाएर ओरिजिनललाई नबिगारेर सबैतिर चाहिँ युज गऱ्यौँ। अनि यसरी फाइनल्ली हाम्रो सर्च भएर डेटा आयो। विवेकको क्वेसन पनि एन्सर भयो होला। इन्डेक्स अफले चाहिँ इन्डेक्स रिटर्न गर्छ, अनि इन्डेक्स चाहिँ छ भने चाहिँ 4 5 6 1 2 3 के इन्डेक्स रिटर्न गर्छ, -1 रिटर्न गर्दैन। -1 कसरी रिटर्न गर्छ, छैन भने त नट इक्वल्स टु -1 आउन साथ भ्यालु छ भन्ने बुझे हुन्छ इन्डेक्स अफमा चाहिँ है। केही छ अरू क्वेसन? सो यो कुराहरू एकचोटि प्र्याक्टिस गर्नु पऱ्यो। यसको यो मैले गरेको कोडहरू पनि तपाईँहरूले पाइरहनु भएकै छ, सबैले पाएकै छ। त्यो कोडहरू पनि हेरेर आफै पनि प्र्याक्टिस गर्नु पऱ्यो है। प्र्याक्टिस गऱ्यो भने चाहिँ बुझ्छ, प्र्याक्टिस गरेन भने मैले फेरि भोलि आएर यही कुरा चिच्याउनु पनि केही खासै अर्थ चाहिँ राख्दैन त्यसले। प्र्याक्टिस गऱ्यो भने चाहिँ अर्थ राख्छ, नत्र त वेस्ट अफ टाइम मात्रै हो, मेरो पनि तिमीहरूको पनि। जाडोमा सुत्ने टाइमको वेस्ट हुन्छ यदि प्र्याक्टिस गरेन भने हामी दुवैजनाको। सो लेट्स प्र्याक्टिस है। ल मैले सरी स्क्रिन सेयर पनि स्टप गरेँ। कहाँबाट हो स्क्रिन सेयर स्टप गर्ने? ओके, मेरो पार्टबाट सक्यो। केही छ भने सोधौँ, नभए हामी भोलिको क्लासमा भेटौँला।
कसैको केही छैन जस्तो लाग्यो सर, सो सुड वी ऱ्याप अप? वी क्यान ऱ्याप अप नाउ, केही छैन जस्तो। Sir. So, thank you so much, sir, for such an insightful session, and thank you so much everyone for attending the session. अनि आजको सेसनको रेकर्डिङ चाहिँ बाई द आजको सेसनको रिसोर्सेसहरू चाहिँ बाई द इभिनिङ हजुरहरूलाई प्रोभाइड गरिसकेको हुन्छ एन्ड एटेन्डेन्स गर्न नबिर्सिनु होला. सो हेभ अ गुड डे एभ्री वान. बाई बाई.